नमस्कार, स्वागत छ तपाईहरु सम्पूर्णलाई। आजबाट जुन हाम्रो शाखा अधिकृतको लाइभ क्लास हामीले सुरु गरेका छौं लोकसेवा ज्ञान मार्फत तपाईहरुसँग प्रत्यक्ष रूपमा लाइभमा आएर छलफल गरी तपाईहरुलाई चाहेको कुराहरु दिन सक्ने प्रयास हाम्रो छ। तपाईहरुले यसलाई भरपूर रूपमा सदुपयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछौं है। आज चाहिँ हामी पहिलो टपिकमा है, लाइभको पहिलो दिन पनि हो। सुरुमा कसरी तयारी गर्ने बारे विभिन्न क्लासहरु भइसकेका छन्। आज चाहिँ हामी पहिलो टपिकमा जाँदै छौं लाइभ अन्तर्गत। सुरुको टपिकमा चाहिँ आज मैले चाहिँ मेरो नाम बताउन चाहे। मेरो नाम रोशन भण्डारी। म चाहिँ नेपाल सरकारको लेखा अधिकृतको रूपमा कार्यरत छु है। अब टपिकमाथि नै डिस्कस गर्दा मैले चाहिँ द्वितीय र तृतीय त्यसै चतुर्थ पत्रका विभिन्न क्लासहरु लिने गरेको छु। त्यस अन्तर्गत स्रोत व्यवस्थापन र योजना है भन्ने टपिक छ, जुन सेकेन्ड पेपरको एउटा खण्डमा। त्यस अन्तर्गत रहेर पहिलो टपिक मानव स्रोत व्यवस्थापन है, ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत रहेर हामी आज छलफल गर्छौं। तपाईहरुका केही जिज्ञासाहरु भए, तपाईहरुलाई केही नबुझेको कुराहरु भए भने प्रतिक्रिया दिनु होला। यसले तपाईहरुलाई सहज रूपमा हामीले पढेको टपिकमाथि सहज रूपमा लिन र एक्जामलाई चाहिँ कसरी त्यसलाई डिल गर्ने भन्ने बारे पनि सघाउ पुर्याउँछ है। अब मूलभूत रूपमा मानव स्रोत व्यवस्थापन अन्तर्गत मानव स्रोत व्यवस्थापन या मानव संसाधन व्यवस्थापन, इंग्लिशमा ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत रहेर यो मेन इम्पोर्टेन्ट र हाम्रो कोर्समा चाहिँ मानव स्रोत व्यवस्थापन प्राप्ति, विकास, उपयोग र सम्भार भनेर राखेको छ। त्यस अन्तर्गत आउन सक्ने र के कस्ता सम्भावित हुन सक्छन् भनेर यो टपिकमाथि हामी डिस्कस गर्छौं। मानव स्रोत व्यवस्थापनको अवधारणा के हो भनेको कन्सेप्ट के हो त, त्यसपछि उद्देश्यमाथि डिस्कस गर्छौं भने अर्को कर्मचारी व्यवस्थापन र मानव स्रोत व्यवस्थापन भन्ने कहिलेकाहीँ सोधेको पाइन्छ। यो कर्मचारी व्यवस्थापन परम्परागत हो भने यो मानव स्रोत व्यवस्थापन नवीनतम अवधारणा हो। त्यसमा चाहिँ आधारभूत भिन्नता के छन् है, त्यसमाथि पनि हामी छलफल गरौँला। त्यस्तै पक्ष है, एस्पेक्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि भन्न सक्छ, फंक्सन भन्न सक्छ, कार्यहरू। त्यस्तै प्रणाली सिस्टम, एचआरएम एउटा सिस्टम हो है। यो सिस्टम चाहिँ कसरी जान्छ है, यसका प्रक्रियाहरू पनि हामी डिस्कस गरौँला। त्यस्तै प्राप्ति, विकास, उपयोग र सम्भार है, यो अन्तर्गत के पर्छन् भन्ने कुराहरू। त्यस्तै नवीनतम प्रवृत्ति, एचआरएमको नवीनतम प्रवृत्तिहरू आइरहेका छन्, त्यसलाई चाहिँ कसरी डिल गर्ने, च्यालेन्जेस चुनौतीहरू के छन्, यो सबै यसैमाथि हेरौँला। त्यस्तै वर्तमान अवस्था, नेपालमा मानव स्रोत व्यवस्थापनको वर्तमान अवस्था कस्तो छ, समस्याहरू के हुन् है, त्यसलाई लिएर हामी डिस्कस गर्नेछौँ है। सुरुमा जाउँ, मानव स्रोत व्यवस्थापन भनेको के हो, यसमै जाउँ। कसरी डिल गर्ने मानव स्रोत व्यवस्थापन। यसैमाथि जाँदैछौँ। सुरुको टपिकमा हामी छलफल गर्दैछौँ मानव स्रोत व्यवस्थापन भनेको। सुरुमा मानव स्रोतलाई नै हामीले लिँदा अझै राम्रो हुन्छ। मानव स्रोत भनेको व्यक्तिमा रहेको है शारीरिक शक्ति र ऊर्जालाई बौद्धिक सक्षमतामा परिणत गर्ने कार्य मानव स्रोत हो। फेरि भन्दैछु, व्यक्तिमा रहेको ऊर्जा र शारीरिक शक्तिलाई बौद्धिक सक्षमता मा समाहित गर्ने कार्य गर्नु मानव स्रोत हो है। ऊर्जा, हरेक मान्छेमा इनर्जी पनि हुन्छ, फिजिकल स्ट्रेन्थ पनि हुन्छ। ऊर्जा र शारीरिक शक्ति, जब त्यसमा कम्पिटेन्सी है, यसमा इनर्जी पनि हुन्छ, त्यस्तै फिजिकल स्ट्रेन्थ पनि हुन्छ। त्यसमा कम्पिटेन्सी थपेपछि
मानव स्रोत भन्छ है। त्यही भएर बुझ्नु पर्यो एउटा व्यक्ति र मानव स्रोतमा फरक के रहेछ। व्यक्तिमा ऊर्जा र शारीरिक शक्ति हुन्छ र मानव स्रोतमा सक्षमता थपिन्छ, त्यसले मानव स्रोत भनेर बताउँछ। अर्को शब्दमा पनि बुझिहालौँ, मानव स्रोत भनेको व्यक्तिलाई उत्पादनशील कार्यमा परिणत गर्ने है, व्यक्तिलाई उत्पादनशील साधनमा परिणत गर्नु है, प्रोडक्टिभ रिसोर्स बनाउनु है। उत्पादनशील साधनमा व्यक्तिलाई उत्पादनशील साधनमा परिणत गर्नु, उत्पादनशील साधनमा है, प्रोडक्टिभ रिसोर्स बनाउनु। अनि मानव स्रोत हो है। बुझ्नु पर्यो मानव स्रोत र एउटा व्यक्ति आम व्यक्तिमा के फरक छ भन्ने हिसाबले मैले तपाईँलाई मानव स्रोत भनेको के भन्ने बारे डिस्कस गरेँ है। अब मानव स्रोत व्यवस्थापनमा जाउँ। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको ज्ञान व्यक्तिमा आम व्यक्तिमा ज्ञान, सिप है, त्यस्तै मनोवृत्ति र प्रगतिको सम्भावनाको समष्टि है। हेरौँ है, व्यक्तिमा रहेको ज्ञान, सिप, मनोवृत्ति र प्रगतिको सम्भावनाको समष्टि मानव स्रोत व्यवस्थापन हो। ज्ञान, सिप, मनोवृत्ति र प्रगतिको सम्भावनाको समष्टि। मानव स्रोत व्यवस्थापन हो है। त्यस्तै यसलाई अर्को भाषा मैले तपाईँहरूलाई इक्जाम ओरिएन्टेड हिसाबले के लेख्ने मानव स्रोत व्यवस्थापन अथवा मानव स्रोत आउँदा बित्तिकै भनेर यसबाट जाँदैछु। मानव स्रोतको मैले भनिहालेँ, ज्ञान, नलेज, स्किल्स, एटिच्युड है, ज्ञान, सिप, मनोवृत्ति तथा प्रगतिको सम्भावना भनेको पोटेन्सियल टु ग्रोथ है। यतिलाई चाहिँ मानव स्रोत भन्छ र यसलाई चाहिँ समाहित गर्ने कार्य व्यक्तिमा यो चारवटा गुण समाहित गर्ने कार्य चाहिँ मानव स्रोत व्यवस्थापन हो भनेर बुझ्नु पर्यो है। त्यस्तै व्यक्तिलाई यसलाई मानव स्रोत व्यवस्थापनलाई अर्को भाषामा उत्कृष्टताको व्यवस्थापन पनि भनिन्छ। उत्कृष्टताको व्यवस्थापन उत्कृष्टताको व्यवस्थापन। अर्को भनेको यसले मेनली है यो समाहित गरी ज्ञान, सिप, सम्भावनाहरू समाहित गरी सङ्गठनको गुणस्तरीयता अभिवृद्धि गर्ने कार्य गर्छ है। गुणस्तरीयता अभिवृद्धिसँग सम्बन्धित हुन्छ। गुणस्तरीयता अभिवृद्धि गर्ने, गुणस्तरीयता अभिवृद्धि भनेको एडिङ भ्यालु इन द अर्गनाइजेसन है। ह्युमन रिसोर्स म्यानेजमेन्टले भ्यालु क्रिएसन गर्छ है। अन्य स्रोत साधन भन्दैछ है, यहाँ स्रोत भनेको छ नि रिसोर्स। अन्य स्रोतको दाँजोमा यो फरक यस मान्नेमा छ कि अन्य स्रोतले कस्ट अथवा तपाईँको लागत बढाउँछ, यसले भ्यालु बढाउँछ भनेको गुणस्तरीयता अभिवृद्धि गर्छ। त्यही भएर हामीले त्यसरी लिनु पर्यो है। यसले चाहिँ हाम्रो भ्यालु बढाउँछ भनेर हामीले लिनु पर्यो है। एडिङ भ्यालु इन द अर्गनाइजेसन मूलभूत रूपमा मानव स्रोत व्यवस्थापन भनेर यो। अझै एउटा भुल्नै नहुने भनेको यो सङ्गठनमा व्यक्तिको प्री आरदेखि पोस्ट आरसम्मको प्रणाली, प्री आर हुन्छ है, प्री आरदेखि पोस्ट आरसम्मको प्रणाली। प्री आर भनेको प्री रिक्रुटमेन्ट भनेको भर्ना हुनभन्दा अगाडिदेखि है रिटायरमेन्ट पछिसम्मको भनेको अवकाश प्राप्त भएपछिको सम्पूर्ण प्रक्रियाको समष्टि। प्री आर टु पोस्ट आर भनेको प्री रिक्रुटमेन्ट टु पोस्ट रिटायरमेन्ट
है। अन्त्यमा यो भुल्नै नहुने कुरा भनेको हामीले सङ्गठनमा मानवीय स्रोतको प्राप्ति हुनुको भन्दा अगाडि अथवा भर्ना हुनुभन्दा अगाडिदेखि है अवकाश प्राप्त भएसम्मका सम्पूर्ण क्रियाकलापको समष्टि मानव स्रोत व्यवस्थापन हो भनेर यसलाई लेख्नु पऱ्यो है। यति मूलभूत कुराहरू भनेको मानव स्रोत व्यवस्थापनको जुनसुकै पाठ आयो भने पनि यिनै मध्येबाट सिलेक्ट गरेर तपाईँले लेख्न सक्नुहुन्छ। यति बुझ्नु पऱ्यो कि यो सक्षमता अभिवृद्धिसँग सम्बन्धित रहन्छ है। ज्ञान सिप प्रगतिको सम्भावनाको समष्टि हो है। उत्कृष्टताको व्यवस्थापन हो। प्रि आरदेखि पोस्ट आरसम्मको प्रणाली यसमा पर्छ। अन्य स्रोत साधनले सङ्गठनमा लागत बढाउने गर्छन् भने मानवीय स्रोतले गुणस्तरीयता अथवा भ्यालु क्रिएसन गर्ने काम गर्छ भनेर यसको परिचय हामीले यसरी दिँदा राम्रो हुन्छ है। अब चाहिँ जाउँ हामी मानव स्रोत व्यवस्थापनको खास उद्देश्य के हो त यसको, यसले यो चाहिँ किन गरिन्छ भन्नेतिर जाउँ है। मानव व्यवस्थापनको क्यामेरा राम्रो भएन भनेर कमेन्ट गर्नुभएको छ। त्यहाँ बनाउने राम्रो क्वालिटी ल्याउने प्रयासमा हुनुहुन्छ है। हामीले सकेसम्म छिटो तपाईँको कुरालाई सम्बोधन गर्नेछौँ है। उद्देश्य के होला त यसको अब्जेक्टिभ्स? उद्देश्यमाथि हेरौँ है एकछिन। उद्देश्य अथवा अब्जेक्टिभ्स के छ त? बोर्डमा लेखेको देखिएको छैन है, तपाईँले कमेन्ट गर्नु होला। नदेखे भए मैले मजाले सबै लेखेका कुराहरू पनि भन्दैछु। आज प्राविधिक गडबडले गर्दा हामी सोचे अनुरूपको क्वालिटीमा आउन त्यति सके जस्तो लागेको छैन। यो कुरालाई आज नै हामी सम्बोधन गर्ने छौँ भन्ने प्रतिबद्धता पनि जनाउँछौँ है। केही देखिएन भन्नुभएको छ। यो देखिएको छैन भने पनि तपाईँहरूलाई मैले सम्पूर्ण लेखेका कुराहरू बिस्तारै एकदम होइन आजलाई चाहिँ तपाईँले अहिलेसम्म त्यही कन्सिडर गर्नुहोला। त्यही पनि व्यवस्थापन लागि नै रहेको छ। यसलाई जतिसक्दो छिटो है चाहिँ हामी आज त दिनभरिमा त हुन्छ, भोलिको क्लास त क्लियर नै आउँछ। र आजको लागि पहिलो दिनमा अपेक्षित रूपमा प्रविधिले साथ नदिएको जस्तो लागिरहेछ। त्यही पनि तपाईँले सकारात्मक रूपमा लिनुहोस् है। मेन कुरा भनेको आफूले सिक्ने कुरालाई हो, सिक्ने कुरालाई कसरी जोड दिने भन्ने हो। मैले सम्पूर्ण लेखेका कुराहरू भनेको छु, प्रतिक्रिया दिँदै गर्नु होला। अब उद्देश्यहरू के छन् त मानव स्रोत व्यवस्थापनका भन्नेतिर लागौँ है। मानव स्रोत व्यवस्थापनको मूलभूत उद्देश्य भनेको मानव परिवर्तनको सामना गर्नु। धेरै छन्, त्यसले चाहिँ परिवर्तनको सामना गर्नु। यसले क्वालिटी रिसोर्स ल्याउनलाई है कसरी आकर्षण गर्ने है ल्याउनलाईदेखि त्यसपछि त्यसलाई डिल गर्ने, जस्तो ग्लोबलाइजेसन टेक्नोलोजीको चेन्ज भइरहेको छ, त्यसलाई चाहिँ कसरी मानवीय स्रोतले सामना गर्ने है त्यो बारेमा लेख्नु। परिवर्तनको सामना गर्न है गर्नु उद्देश्य भएकाले नु भनेर थपेँ है। त्यस्तै अर्को दक्ष जनशक्तिलाई आकर्षण गर्नु, उत्प्रेरित गर्न र टिकाइराख्न है। मैले भन्दैछु टु अट्र्याक्ट तान्ने, त्यसलाई चाहिँ मोटिभेट गर्ने, काममा मोटिभेट गर्ने, विकास गर्ने, त्यसको डेभलपमेन्ट गर्ने र काम बढी प्रोडक्टिभ हिसाबले कार्य गर्न प्रेरित गर्ने है। प्रोडक्टिभिटी निकाल्ने है, त्यसको चाहिँ पर्फर्मेन्समा बढाउने कार्य गर्ने, तान्ने बढाउने कार्य गर्ने र टिकाइराख्ने है। दक्ष जनशक्तिलाई आकर्षित गर्नु, है उत्प्रेरित गर्नु, आकर्षित गर्नु, उत्प्रेरित गर्नु र टिकाइराख्नु। यसको मूलभूत उद्देश्य यो पनि हो है। त्यस्तै अर्को उद्देश्य भनेको
नेतृत्व र नियन्त्रण प्रभावकारी ढङ्गले सञ्चालन गर्न है। यसमा चाहिँ के हुन्छ भने पार्टिसिपेटरी लिडरसिप हुन्छ भनेको प्रजातान्त्रिक शैलीमा माथिबाट तल पनि सूचना जानकारीहरू आउँछन्, तलबाट पनि सूचना जानकारी अथवा गुनासोहरू जाने गर्छन् है। स्वच्छ नेतृत्व हुन्छ अथवा प्रजातान्त्रिक नेतृत्व शैली है। नेतृत्व र नियन्त्रण प्रभावकारी गराउन भनेर लेख्नुहोस्। प्रभावकारी नेतृत्व र नियन्त्रण। कायम गर्नु। त्यस्तै अर्को हेर्नुपर्दा उत्पादकत्व बढाउन है। प्रोडक्टिभ रिसोर्स मैले भने सुरुमै यसलाई प्रोडक्टिभ बनाउने उत्पादनमूलक साधन हो, उत्पादकत्व बढाउने है। त्यही भएर यसको भूमिका पनि उत्पादकत्व बढाउन, उत्पादकत्व र कार्य सम्पादन बढाउन भने पनि भइहाल्छ है। कार्य सम्पादन पर्फर्मेन्समा पनि बढाउन, उत्पादकत्व र कार्य सम्पादनमा अभिवृद्धि गर्नु। यसको अर्को उद्देश्य भयो। त्यस्तै अर्को भनेको वातावरणीय अनुकूलता है। इन्भाइरोमेन्टल एडप्टेसन गर्न हैन, वातावरण अनुकूल व्यवहार गर्न अथवा कार्य गर्न है। इन्भाइरोमेन्टल एडप्टेसन वातावरण अनुकूलता कायम गर्न, वातावरणीय अनुकूलता कायम गर्नु है। त्यस्तै अरू उद्देश्य भनेको सङ्गठनको ढाँचा र संरचना है प्रभावकारी बनाउन है। अर्गनाइजेसनको स्ट्रक्चरलाई प्रभावकारी बनाउन, कुन स्ट्रक्चरमा चाहिँ राम्रोसँग स्रोत साधनको परिचालन हुन्छ, मितव्ययी र कार्यदक्ष शैली अपनाउन सकिन्छ भनेर त्यसमा चाहिँ सङ्गठनको ढाँचा र सङ्गठनको संरचना प्रभावकारी बनाउनु है। त्यस्तै मानवीय स्रोतलाई रणनीतिक साधनको रूपमा उपयोग गर्न, स्ट्राटेजिक रिसोर्स है। यो किन पनि रणनीतिक साधन हो भने विभिन्न सङ्गठनमा एउटै किसिमको स्रोत साधन हुनसक्छ, अन्य उपकरण सेम हुन सक्छन् है, अन्य रिसोर्सेस सेम हुन सक्छन्, तर यो मानवीय स्रोत मात्र हो जसले त्यसको रिजल्ट है, त्यसको आउटकम्समा डिफ्रेन्ट ल्याउँछ। त्यही भएर रणनीतिक साधनको रूपमा मानवीय स्रोतलाई बनाउन, मानवीय स्रोतलाई रणनीतिक साधन बनाउन भनेर लेख्नुहोस् है। मानवीय स्रोतलाई रणनीतिक साधनको रूपमा उपयोग गर्न भनेर बुझ्नुहोस् है। उपयोग गर्नु है। यस्तै विभिन्न धेरै उद्देश्य छन्। अन्यहरूमा तपाईँले अट्याक गर्न इफिसियन्सी कार्य दक्षता बढाउन, त्यस्तै मानवीय स्रोतको योजना प्रभावकारी योजना बनाउन, त्यस्तै वर्कफोर्स डाइभर्सिटीलाई म्यानेज गर्न भनेको विभिन्न ब्याकग्राउन्डबाट मानवीय स्रोतहरू आएको हुन्छ, त कर्मचारीहरू विभिन्न ब्याकग्राउन्डबाट आएको हुन्छ, त्यसलाई सङ्गठनको कार्य संस्कृतिसँग आबद्ध गर्नु पनि यसको उद्देश्य हो है। सङ्गठनको कार्य संस्कृति अनुकूलता बनाउनु। त्यस्तै अन्यमा गुणस्तरीयता अभिवृद्धि गर्न है। मानवीय स्रोतको गुणस्तरीयता अभिवृद्धि गर्न मैले अघि नै भनिहालेँ। त्यसै गरी अन्य विभिन्न उद्देश्यहरू छन्, त्यसलाई बुझ्न सकिन्छ। अब चाहिँ हामी
अर्को पाठमा जाउँ। पहिलो पाठ सकियो। कर्मचारी व्यवस्थापन र मानवीय स्रोत व्यवस्थापनमा के आधारभूत भिन्नता छन् भन्नेतिर लागौँ। कर्मचारी व्यवस्थापन भनेको परम्परागत अवधारणा हो यो है। पहिला चाहिँ पर्सनल म्यानेजमेन्ट भनिन्थ्यो भने अहिले ह्युमन रिसोर्स म्यानेजमेन्ट भनिन्छ। यो चाहिँ परम्परागत हो। मूलभूत रूपमा यसको डिफ्रेन्स चाहिँ स्कोपमा छ। यसको कार्यक्षेत्रको आधारमा यसलाई फरक अथवा वर्गीकरण फरक तुल्याउन सकिन्छ। के छ फरक भन्ने प्रसङ्गमा यसलाई कार्यक्षेत्रले फरक बनाएको छ है। कार्यक्षेत्रको आधारमा मूलभूत फरक यसको कार्यक्षेत्रमा छ है। अब चाहिँ हामी स्कोप द मेजर डिफरेन्स बिट्विन द पर्सनल म्यानेजमेन्ट एन्ड ह्युमन रिसोर्स म्यानेजमेन्ट इज इन इट्स स्कोप भनेर लेख्न हुन्छ कार्यक्षेत्र। अब यसको भिन्नता हेरौँ है। कर्मचारी व्यवस्थापन मानव स्रोत व्यवस्थापन है। यसमा के फरक छ भने के लागौँ। मैले सुरुमै भनिहालेँ यो परम्परागत यो आधुनिक अवधारणा। तर अवधारणाले मात्रै फरक देखाउँदैन। त्यसको आधारभूत भिन्नता कार्यक्षेत्रले देखाएको छ। कार्यक्षेत्रको आधारमा यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्नेमा हेरौँ। कर्मचारी व्यवस्थापन मूलतः है नीति नियम तथा प्रणालीमा आधारित छ है। यो चाहिँ मूलतः नीति नियम तथा प्रणालीमा आधारित छ भने यो चाहिँ अवस्थामा आधारित है। आधार भनेर राखौँ। आधार है। मूलतः संगठनको नीति संस्कृति संगठनको नीति संस्कृति र प्रणालीमा आधारित है। प्रणालीमा आधारित है। कार्यविधि भनेर संगठनको कार्यविधि भन्ने आधारमा राखौँ यसलाई। यो चाहिँ मूलतः अवस्थामा आधारित भनेको सिचुएसन अनुसार यसको व्यवस्थापन गरिन्छ। यो चाहिँ नर्म्स कस्टम्स अनि पोलिसीमा आधारित हुन्छ है। यो मूलतः अवस्थामा आधारित है। अब अर्को डिफ्रेन्स हेरौँ यस बीचमा। यसमा चाहिँ कर्मचारीलाई है कर्मचारी मानवीय स्रोत है। मानवीय स्रोत यसमा मानवीय स्रोतलाई एक साधन वा विधिको रूपमा मात्रै लिइन्छ। कर्मचारी व्यवस्थापनले साधन वा विधि एउटा चाहिँ यो मेथड हो। यो चाहिँ सङ्गठनको लक्ष्यसँग आबद्ध हुने एउटा विधि मात्रै हो है। मानवीय स्रोतलाई यो विधिको रूपमा मात्रै विधि वा साधन मात्रै हो। यसमा मानवीय स्रोतलाई भ्यालुएबल रिसोर्सेस अथवा मूल्यवान स्रोतको रूपमा लिइन्छ है। मूल्यवान स्रोत रूपमा लिइन्छ है। त्यस्तै यिनीहरूको बीचमा नेतृत्व शैलीमा जाउँ। अर्को नेतृत्व शैली कस्तो हुन्छ। नेतृत्व शैली कर्मचारी व्यवस्थापनमा नेतृत्व अटोक्रेटिक हुन्छ भने यसमा डेमोक्रेटिक है। यसमा तानाशाही प्रवृत्तिको अटोक्रेटिक अथवा तानाशाही अटोक्रेटिक हुन्छ अथवा
तानाशाही। तानाशाही भनेको है लिडरले, नेतृत्वले नीति निर्माण गर्छ, सम्पूर्ण कार्य फलो गर्ने अथवा त्यसलाई मान्ने काम चाहिँ तल फलोअरको हुन्छ। फलोअरलाई कुनै पनि डिसिजनमा कन्सल्ट गरे, निर्णयमा कन्सल्ट गरिँदैन, राखिँदैन, समावेश गरिँदैन। यसमा डेमोक्रेटिक प्रजातान्त्रिक शैली हुन्छ, सहभागितामूलक ढङ्गबाट निर्णय निर्माण र कार्यान्वयन गरिन्छ। नेतृत्व शैलीमा हेर्दैछौँ है कर्मचारी व्यवस्थापन र यसमा। अब अर्को पार्टमा चाहिँ हामीले हेर्नुपर्दा कार्यहरूको बिचमा हेरौँ, यसले कस्तो कार्य गर्छ र यसले कस्तो कार्य गर्छ भन्ने है। कार्यहरू यिनीहरूको बिचमा कार्यगत भिन्नताहरू के छन् भने यसले चाहिँ कार्यगत रूपमा हेर्दा यसले रेगुलर र रुटिन काम गर्छ, दैनिक तथा निरन्तर कार्यहरू कर्मचारी व्यवस्थापन हुन्छ भने यसमा रणनीतिक कार्य, स्ट्राटेजिक कार्य, एक्सेप्सनल कार्य है। यसमा चाहिँ दैनिक र नियमित कार्यमा बढी फोकस। तपाईँ कन्फ्युज नहुनु होला, यसमा मानवीय स्रोत व्यवस्थापनले चाहिँ नियमित कार्य गर्दैन भन्ने होइन, तर बढी फोकस यसको रणनीतिक कार्यमा हुन्छ है। रणनीतिक उद्देश्यहरू कसरी हासिल गर्नेमा फोकस गर्छ। यसले चाहिँ दैनिक र नियमित कार्यमा मात्रै प्राथमिकता दिन्छ भनेर लेख्नुहोस् है। लेख्ने क्रममा दैनिक र नियमित कार्यमा प्राथमिकता, यसको रणनीतिक कार्यमा प्राथमिकता। त्यही भएर यसलाई रणनीतिक साधन पनि भनिन्छ, रणनीतिक कार्य है। त्यस्तै अन्य पनि धेरै तपाईँले छुट्याउन सक्नुहुन्छ। यसमा यसको केन्द्रबिन्दु अथवा यसको केन्द्रबिन्दुबाटै हेर्दा यो श्रम विभाजनमा आधारित हुन्छ है। जब डिजाइन कस्तो हुन्छ है, जब अथवा कार्यको चाहिँ विभाजन अथवा कसरी हुन्छ भन्ने क्रममा जब डिजाइन हेरौँ यसको है। कार्य प्रकृतिको विभाजन कसरी हुन्छ, कार्य प्रकृति कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ डिभिजन अफ लेबर है, श्रम विभाजनमा आधारित हुन्छ। श्रम विभाजन भने यसले चाहिँ टिम वर्कमा काम गर्न रुचाउँछ है। टोलीगत कार्यमा प्राथमिकता, टोलीगत कार्यमा जोड दिन्छ है। यिनी हुन् मूलभूत रूपमा तपाईँले कार्यक्षेत्रको आधारमा कर्मचारी व्यवस्थापन तथा मानवीय स्रोत व्यवस्थापनलाई छुट्याउन सक्नुहुन्छ। मूलभूत रूपमा 4-5वटा कुरा भने ट्रेडिसनल अवधारणा हो है, कर्मचारी व्यवस्थापन पर्सनल म्यानेजमेन्ट भनेको, र ह्युमन रिसोर्स म्यानेजमेन्टको आधुनिक अवधारणा हो। यसले चाहिँ मूलतः दैनिक नियमित कार्यमा जोड दिन्छ पर्सनल म्यानेजमेन्टले भनेको यो कर्मचारी व्यवस्थापनले। एचआरएमले रणनीतिक कार्यमा प्राथमिकता दिन्छ। त्यस्तै श्रम विभाजनमा आधारित कर्मचारी व्यवस्थापन भने टोलीगत टिम वर्कमा आधारित चाहिँ मानव स्रोत व्यवस्थापन हो। अर्को भन्दैछु यो यसमा मानवीय स्रोतलाई एउटा विधिको रूपमा, एउटा मेथडको रूपमा मात्र लिइन्छ है। भने यसमा मानव स्रोतलाई चाहिँ एउटा मूल्यवान स्रोत अथवा भ्यालुएबल रिसोर्सेस, सबैभन्दा महत्त्वपूर्ण रिसोर्सको रूपमा लिइन्छ। यो भनिहालेँ, यो पर्सनल म्यानेजमेन्टले चाहिँ अरू रिसोर्सहरू जत्तिकै भूमिका मात्रै रहन्छ, त्योभन्दा भूमिका कर्मचारीको रहँदैन भन्नेमा फोकस गर्छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण मानव स्रोत हो भनेर एचआरएमले भनेको छ। त्यस्तै सिचुएसनलाई एडप्ट गर्ने कार्य चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टले गर्छ भनेर बुझ्न सकिन्छ है। अब चाहिँ हामी एचआरएमका पक्षहरूका विषयमा केही बुझौँ, केही लिने प्रयास गरौँ। पक्ष एस्पेक्ट भन्न सक्छ, प्रोसेस भन्न सक्छ अथवा फङ्सन भन्न सक्छ। उस्तै यो त्यसलाई हामीले अनुकूलता हिसाबले लियौँ है। एस्पेक्ट पक्षहरू, कार्यहरू तथा प्रणाली है। एचआरएम सिस्टम भन्यो भने हामीले उस्तै तरिकाले डिल गरौँ, सजिलो पनि हुन्छ याद गर्न है। मैले सुरुमा सिस्टममा जान्छु, सिस्टमबाटै आउने भएकोले सिस्टमबाट हेरौँ है।
सिस्टम हेरौँ। सिस्टम अथवा प्रणाली भनेको त्यसैबाट आउँछ एस्पेक्टमा म जान्छु नि है। सिस्टम अथवा प्रणाली भनेको एउटा इनपुट प्रोसेसिङ आउटपुट फिडब्याक र इन्भाइरोमेन्ट प्रणाली हो। जहाँ पनि सिस्टम अथवा प्रणाली भनेपछि तपाईँले बुझ्नु पर्यो त्यसमा इनपुट हुन्छ, प्रोसेसिङ भन्ने प्रोसेस हुन्छ, प्रोसेस हुन्छ एउटा, आउटपुट के चाहिँ बाहिर निस्किन्छ। इनपुट भनेको भित्र राख्ने, त्यसलाई प्रोसेस प्रक्रियामा आबद्ध गर्ने र बाहिर निकाल्ने। इनपुट प्रोसेसिङ आउटपुट भयो, त्यसपछि त्यसलाई हामीले इन्भाइरोमेन्टसम्म एडप्ट गर्छौँ। आन्तरिक र बाह्य इन्भाइरोमेन्ट हुन्छ वातावरणमा, त्यसपछि फिडब्याक पृष्ठपोषण पनि सँगै आउँछ है। अब जाउँ इनपुट के छ त। एचआरएमको इनपुट प्रोसेसिङ आउटपुट। इनपुट के हुन्छ एचआरएमको है? एचआरएमको इनपुट भनेको मानवीय स्रोतको कम्पिटेन्सी, सक्षमता, बौद्धिक सक्षमता, त्यसै इनर्जी है, ह्युमन इनर्जी, ऊर्जा है, मानवीय ऊर्जा। त्यसमा चाहिँ इनपुट भनेको मानवीय ऊर्जा हुनसक्छ, त्यस्तै सक्षमता हुनसक्छ। मानवीय ऊर्जा र सक्षमता चाहिँ मूलभूत रूपमा इनपुट हुन् भने, त्यस्तै सङ्गठनको योजना, त्यस्तै मानवीय स्रोत योजना, सङ्गठनको योजना, मानवीय स्रोत योजना। इनपुट भनेको भित्र ल्याउने कुरा हो, ल्याउने कुरा। प्रोसेसिङ र आउटपुट भनेको बाहिर के यसले चाहिँ रिजल्ट ल्याउन सक्छ भन्नेमा हो है। सङ्गठनको योजना, मानवीय स्रोत योजना, त्यस्तै अर्को भनेको श्रम बजार। श्रम बजार पनि यसको इनपुटमा पर्न सक्छ है। इनपुट भयो। अब यसलाई हामीले के गर्छौँ? प्रोसेसिङ भनेको प्रक्रिया। अब यो प्रोसेसिङ भनेको अझै सहज किन पनि छ भने मानव स्रोत व्यवस्थापनको प्रक्रिया भनेर सोध्यो भने पनि एउटै हो। कार्य भने पनि त्यसैलाई हामीले मिलाएर लेख्नुपर्छ है। त्यही नै हो कार्य पनि। प्रक्रिया, कार्य तथा अन्तिममा पक्ष है, पक्ष एस्पेक्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भने पनि त्यही कुरा हो। यसमा मूलभूत रूपमा एक्विजिसन भनेको प्राप्ति, तपाईँको टपिकमा पनि छ, विकास, उपयोग र सम्भार है। प्राप्ति, विकास, उपयोग र सम्भार, यसको प्रोसेसिङ भने पनि फङ्सन भने पनि। प्रोसेसिङ भयो हेर्नुहोस् है। अब हामीले यो इनपुटलाई यो प्रोसेसिङ गरेपछि रिजल्ट के आउला? रिजल्ट भनेको आउटपुट हो। रिजल्ट मुनाफा कमाउने निजी संस्थाको लागि प्रोफिट, मुनाफा हुनसक्छ, मुनाफा रिजल्ट हुनसक्छ, मुनाफा आर्जन। त्यस्तै परिवर्तन व्यवस्थापन, परिवर्तनलाई पनि व्यवस्थापन, किनकि हामीले एचआरएम यो प्रोसेसमा लगाएको छौँ नि, परिवर्तनको सामना गर्न सक्छ, परिवर्तन व्यवस्थापन। त्यस्तै उद्देश्य प्राप्ति भनेर बुझौँ है। उद्देश्य, समग्र उद्देश्य प्राप्ति हाम्रो आउटपुट यो हुन्छ। त्यस्तै यसमा चाहिँ इन्भाइरोमेन्ट हुन्छ, आन्तरिक र बाह्य वातावरणको समेत प्रभाव पर्छ। मैले अघि नै भने प्रोसेस प्रणाली आयो भने, मानवीय स्रोत व्यवस्थापनको प्रणाली आयो भने इनपुट प्रोसेसिङ आउटपुट, इन्भाइरोमेन्ट फिडब्याक। इन्भाइरोमेन्टमा आन्तरिकमा के पर्छ? इन्भाइरोमेन्ट मूलतः आन्तरिक र बाह्य भन्ने हुन्छ। आन्तरिक वातावरण भनेको है जसलाई चाहिँ सङ्गठनले कन्ट्रोल, नियन्त्रण गर्न सक्छ, त्यो चाहिँ आन्तरिक वातावरणमा आउँछ। आन्तरिक वातावरण के हुन सक्ला त? सङ्गठनको नीति है, त्यस्तै संस्कृति, कार्य संस्कृति, सङ्गठनको नीति, कार्य संस्कृति, सङ्गठनको नीति, कार्य संस्कृति, त्यस्तै प्रोत्साहन,
है। यसमा एचआरएममा प्रभाव पार्ने आन्तरिक तत्त्वहरूको बारेमा कुरा गर्दैछु। आन्तरिक वातावरण, प्रोत्साहन प्रणाली, कार्य सम्पादन मूल्याङ्कन, है। त्यस्तै पक्षहरू अथवा सङ्गठनको उद्देश्य, त्यो पनि आन्तरिक वातावरण। सङ्गठनको उद्देश्य अनुरूप यसले कार्य सम्पादन गर्नुपर्ने हुन्छ, त्यही भएर प्रभाव पार्छ। त्योहरूलाई आन्तरिक वातावरण हो। सङ्गठनको उद्देश्य, नीतिको कुराहरू आइहाले। बाह्य वातावरण भनेको सङ्गठन बाहिरको वातावरण हो। यसलाई चाहिँ सङ्गठनले प्रत्यक्ष रूपमा कन्ट्रोल गर्न सक्दैन, नियन्त्रण गर्न सक्दैन, है। यसमा चाहिँ के पर्न सक्छ भने राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक, है। आर्थिक, श्रम बजार, लेबर मार्केट पनि यो बाह्य वातावरण नै हो। त्यस्तै सामाजिक वातावरण, है। सांस्कृतिक, है। त्यस्तो पक्षमा चाहिँ सांस्कृतिक भए। अन्य भनेको प्राविधिक, प्रविधिको चेन्जले, प्रविधिको चाहिँ नयाँ प्रविधि आउनु अथवा प्रविधि परिवर्तन जस्ता पक्षले समेत प्रभाव पर्छ। यहाँ छौँ अन्त्यमा फिडब्याक अथवा पृष्ठपोषण प्रणाली, है। पृष्ठपोषण प्रणाली पनि रहन्छ। पृष्ठपोषण प्रणाली भनेको विगतमा भइगरेका अभ्यासहरूलाई अनुसरण गर्दै आगामी कार्यदिशा तय गर्नु पृष्ठपोषण हो, है। पहिलाको अभ्यास के भएको छ त्यसको आधारमा आगामी कार्यदिशा तय गर्ने, यसले चाहिँ पृष्ठपोषण प्रणालीले त्यो भूमिका खेल्छ। प्रणालीको विषयमा मैले हेरेँ इनपुट, प्रोसेसिङ, आउटपुट, इन्भाइरोमेन्ट र फिडब्याक यो रहन्छ। अब चाहिँ हामी मूलतः पक्षहरू पनि अथवा फङ्सनमा, अब कार्यहरू भनेर पनि भनेको छ, कार्यहरूमा जानु प्रोसेसमा जान्छौँ। प्रोसेसमा जाँदै गर्दा सम्पूर्ण सब टपिक पनि हाम्रो च्याप्टरमै पढ्नुपर्ने भएकोले त्यसैलाई सँगसँगै डिल गर्छौँ, है। कार्यहरू के भनेर सोध्यो भने पनि तपाईँ स्योर हुनु पऱ्यो, हात्तिनु पर्दैन। प्राप्ति कार्य पनि हो। प्राप्ति कार्यभित्र के गर्नुपर्छ त्यसलाई चाहिँ जस्तो कार्यहरू उल्लेख गर्नुहोस् भन्दा बित्तिकै प्राप्ति भनेर लेख्नुहोस्, प्राप्तिभित्र के कार्य पर्छन् त्यो उल्लेख गर्न सकिन्छ। मैले तपाईँलाई त्यो अनुसार पढाउँछु, है। अब जाउँ हामी तेस्रोतर्फ। त्यसमा चौथोतर्फ सँगसँगै लिङ्क गरौँ। प्राप्ति भनेको के हो त? एक्विजिसन भन्छ इङ्ग्लिसमा। पहिलो कार्य, है। मानव स्रोत व्यवस्थापनको पहिलो कार्य हो यो त सबैलाई थाहा हुन्छ। तर प्राप्ति मूलतः लेख्दाखेरि कसरी लेख्ने त्यो ठुलो कुरा हो, है। सङ्गठनमा उपयुक्त स्थानमा उपयुक्त समयमा, है, उपयुक्त कर्मचारीको नियुक्त गर्ने कार्य, उपयुक्त कर्मचारी राख्ने कार्य। राइट म्यान, राइट पिपुल, राइट प्लेस। राइट म्यान, राइट टाइम, राइट प्लेस। मैले दुईवटै भने राइट पिपुल, है। प्राप्ति भनेको के रहेछ त? है, सङ्गठनमा उपयुक्त सही समयमा सही कर्मचारी उपयुक्त स्थानमा। जसरी भन्नुहोस् राइट म्यान, राइट टाइम, राइट प्लेस। यो भनेकै एक्विजिसन हो। यसको मूल सार प्लेस, है। यही नै हो एक्विजिसन भनेको, है। यसबाट यो सङ्गठनको प्राप्ति, सङ्गठनमा उपयुक्त व्यक्तिको प्राप्तिले नै समग्र सङ्गठनको सफलतासँग प्रत्यक्ष सम्बन्धित भएकोले यो अत्यन्तै महत्त्वपूर्ण छ। यसका पक्षहरू हेरौँ, है। यसमा चाहिँ के पर्छन्? प्राप्तिले चाहिँ के कुरालाई समेट्छ? के पर्छन् यसमा? सुरुमा योजना के हो? मानव स्रोत योजना।
योजना, ह्युमन रिसोर्स प्लानिङ। प्राप्तिभित्र नै छौँ हामी। प्राप्ति भनेको मैले अघि नै राइट म्यान, राइट प्लेस र राइट टाइम, त्यति तिनवटा कुराहरू हेर्छ यसले है। यो प्राप्तिले नै समग्र संस्थाको मानवीय स्रोत व्यवस्थापन र सफलतासँग पनि प्रत्यक्ष सम्बन्धित भएकाले यो बहुआयामिक पनि हो है। यो सबैसँग रिलेट हुन्छ। राम्रो मान्छे आयो, राम्रो कर्मचारी आयो भने त्यो दिगो सङ्गठनलाई दिगो बनाउन र स्थायी रूपले चल्न र सफलता पनि यसैमा केन्द्रित भएकोले यो अत्यन्तै महत्त्वपूर्ण बन्छ। योजना, ह्युमन रिसोर्स प्लानिङ, यसभित्रका एस्पेक्टहरूको बारेमा कुरा गर्दैछु। यसभित्र ह्युमन रिसोर्स प्लानिङ, मानवीय स्रोत योजना, त्यस्तै यसमा हामीले पढ्नु यसभित्र के पर्छ भन्दैमा छौँ, कार्य विश्लेषण पनि यसैमा पर्छ। कार्य विश्लेषण, मानवीय स्रोत योजना, कार्य विश्लेषण, भर्ना, छनौट, त्यस्तै पदस्थापन र सामाजिकीकरण है। यो पक्षहरू पर्छन् यसमा चाहिँ, यसले मूलत मानवीय स्रोतको योजनादेखि सामाजिकीकरणसम्म कार्यहरू समेट्छ है। मैले अघि नै भनेको थिएँ, एचआरएम भनेको पोस्टहरू पिआरदेखि सुरु भएर सोसलाइजेसनसम्म चाहिँ यसले हेर्छ। योजना, मानवीय स्रोत योजना भनेको के हो त? मानवीय स्रोत योजना भनेको सङ्गठनलाई प्राप्त हुन सक्ने र बजारको मूलतः सङ्गठनको डिमान्ड, सङ्गठनको माग र बजारको आपूर्तिसँग रिलेसन कायम गर्ने है। सङ्गठनको माग र बजारको आपूर्तिसँग सङ्गठनमा रिक्त हुन सक्ने मानवीय स्रोतलाई समायोजन गर्ने कार्य हो योजना है। यसमा चाहिँ के पर्छ? सुरुमा चाहिँ मानवीय स्रोत योजनाभित्र नै छु म। मानवीय स्रोत योजनाभित्र अथवा ह्युमन रिसोर्स प्लानिङले चाहिँ के गर्छ भन्दाखेरि सुरुमा सङ्गठनमा भएका कर्मचारीहरूको हिसाब किताब निकाल्छ है। सङ्गठनमा भएका कर्मचारीको विवरण पत्ता लगाउँछ। एसेसिङ करेन्ट एचआर भन्छ है। सङ्गठनमा भएका कर्मचारीको विवरण पत्ता लगाउने, त्यसपछि फोरकास्टिङ फ्युचर डिमान्ड है, भविष्यमा आउन सक्ने अथवा भविष्यमा रिक्त हुने पद है, को आकलन गर्छ है। भविष्यमा सङ्गठनलाई चाहिन सक्ने मानवीय स्रोतको आकलन, प्रक्षेपण कस्तो गर्ने? मागको प्रक्षेपण भनेको के चाहिँ माग हुनसक्छ, भविष्यमा चाहिन सक्छ भन्ने कुरा प्रक्षेपण गर्छ। अर्को आपूर्तिको पनि प्रक्षेपण गरिन्छ। आपूर्तिको प्रक्षेपण, अन्तिममा म्याचिङ है। माग र आपूर्तिको म्याचिङ गरिन्छ अथवा माग र आपूर्तिको समायोजन गर्ने कार्य है। समायोजन कसरी गर्ने भन्ने बारे प्रक्षेपण गरिन्छ। माग र आपूर्तिलाई कसरी समायोजन गर्ने, कसरी म्याचिङ गर्ने, कसरी मिलान गर्ने भन्ने बारे योजना गरिन्छ भने अन्तिममा चाहिँ इम्प्लिमेन्टेसन अथवा कार्य योजना तर्जुमा है, एक्सन प्लान। यो मानवीय स्रोत योजनाको बारेमा हामी हेर्दै गर्दा यसका पनि 3-4वटा चरण, 4-5वटा चरणहरू छन्। सुरुमा चाहिँ कर्मचारीको विवरण, यथार्थ विवरण पत्ता लगाउने, त्यसपछि मागको प्रक्षेपण, भविष्यमा आउन सक्ने आपूर्तिको प्रक्षेपण, त्यस्तै माग र आपूर्तिको जुन प्रक्षेपण बिचको समायोजन र अन्तिममा चाहिँ कार्ययोजना तर्जुमा। यो चाहिँ मानवीय स्रोत योजनामा पर्यो। अर्को चाहिँ यो हामी प्राप्तिभित्र नै छौँ, कार्य विश्लेषण अर्को चरण है। प्राप्तिभित्रका 5-6वटा छन् के गरिन्छ भन्ने। यो जान्नुभयो भने फङ्सनल लेख्नलाई तपाईँलाई गाह्रै हुँदैन है। मानवीय स्रोतको योजना तयार गर्ने, अब विभिन्न किताबहरूमा तपाईँले के भन्नुहुन्छ भने कार्यहरू के छ भन्दा मानवीय स्रोतको योजना तयार गर्ने, कार्य विशिष्टीकरण र कार्य विवरण तयार गर्ने भन्ने छ। यो हामीले अहिले यसरी हेर्दैछौँ। त्यस्तै भर्ना, छनौट र पदस्थापन गर्ने त्यो कार्य नै हो। त्यही भएर मैले त्यसलाई विस्तृतमा प्राप्तिदेखि नै चरण वाइज हेर्दैछु है।
कार्य विश्लेषण दोस्रो कार्य छ है, प्राप्तिभित्रकै दोस्रो कार्य। पहिलो योजना भयो, दोस्रो चाहिँ कार्य विश्लेषण। कार्य विश्लेषण भनेको मूलतः यसले कार्य विश्लेषणले कार्य विशिष्टीकरण, जब स्पेसिफिकेसन तथा कार्य विवरण वा जब डिस्क्रिप्सन हुन्छ। कार्य विश्लेषणले चाहिँ दुईटा कुरा समेट्छ, कार्य विशिष्टीकरण र कार्य विवरणलाई समेट्छ। यो यसको समग्रता हो है कार्य विश्लेषण भनेको। कार्य विशिष्टीकरण भनेको के हो त? जब स्पेसिफिकेसन भनेको के हो त? जब स्पेसिफिकेसन भनेको मान्छे कस्तो खालको मान्छे सङ्गठनमा ल्याउने भन्ने आकलन चाहिँ यसले गर्छ है। कस्तो खालको व्यक्तिलाई सङ्गठनमा ल्याउने भन्ने बात। मूलतः तपाईँले विज्ञापनमा देख्नुभयो नि त्यो कार्य विशिष्टीकरण। विज्ञापनमा यो क्वालिफिकेसन, यो एबिलिटी हुनुपर्ने भनेर तोक्या हुन्छ, त्यो जब स्पेसिफिकेसन कार्य विशिष्टीकरण हो है। कार्य विशिष्टीकरणले वाट टाइप्स अफ क्वालिटी एन्ड एबिलिटी अफ द पिपल सुड बी हायर्ड इन द अर्गनाइजेसन। पिपुलको चाहिँ यसले डिमान्ड गर्छ, कस्तो पिपुल ल्याउने होइन, वाट काइन्ड्स अफ पिपुल। कार्य विशिष्टीकरण, कार्य विवरणले चाहिँ वाट टाइप अफ जब है। कार्य विशिष्टीकरणले व्यक्ति हेर्छ भने यसले कार्य हेर्छ है। मूलतः कार्य विशिष्टीकरणमा शैक्षिक योग्यता पर्न सक्छ, अनुभव पर्न सक्छ है, त्यस्तै ज्ञान क्षमताका कुराहरू पर्छन्। कार्य विशिष्टीकरणमा पनि कार्य विवरणले कस्ता कुरा समेट्छ भन्दा कार्य जिम्मेवारी के हो, काम कर्तव्य र अधिकार के हो है, पदको नाम के हो लगायतका विषयहरूलाई समेट्छ। कार्य विवरण र कार्य विश्लेषण है। कार्य विवरण र कार्य विशिष्टीकरण यो दोस्रो कार्यभित्र छौँ, दोस्रो फङ्सनभित्र छौँ, प्राप्तिभित्रको हामी। अब तेस्रोमा चाहिँ भर्ना। यो भर्ना अझै पनि महत्त्वपूर्ण छ है। भर्नाकै मात्रै भनेर सोध्न सक्छ, यसलाई अझै बढी फोकस गरौँ। म प्राप्ति भन्ने जुन टपिक छ हाम्रोमा, प्राप्तिभित्रको सब टपिकमा छु। सब टपिक भनेको पहिलो हामीले मानवीय स्रोत योजना हेऱ्यौँ, दोस्रो कार्य विश्लेषण है, अब तेस्रोमा भर्ना। अब रिक्रुटमेन्ट भनेको के हो त? भर्ना भनेको रिक्त पद, सङ्गठनमा रिक्त रहेको पदमा है उच्चतम र योग्यतम व्यक्तिहरूलाई आकर्षण गर्ने कार्य। भुल्नै नहुन्छ है, भर्ना भन्दा बित्तिकै के बिर्सनु भएन भन्दा रिक्त पद रिक्त हुनु पर्यो, उच्चतम धेरैलाई आकर्षित गर्नु पर्यो, धेरै उच्चतम र योग्यतम योग्य भएको आउनु पर्यो। सङ्गठनमा रिक्त रहेको पदमा उच्चतम र योग्यतम व्यक्तिहरूलाई है आकर्षित गर्ने कार्य र अट्र्याक्ट पनि गराउन तान्न पर्यो, यो भनेको भर्ना हो। आकर्षित गर्ने कार्य है। अब भर्ना विषयमा भर्नाका स्रोतहरू के छन् त है? मूलभूत रूपमा भर्नाका स्रोतहरू के छन्? भर्नाका मूलभूत रूपमा दुईटा स्रोत हुन्छन्। एउटा आन्तरिक स्रोत भने पनि विधि भने पनि आन्तरिक विधि, बाह्य विधि। स्रोत पनि आन्तरिक स्रोत र बाह्य स्रोत। आन्तरिक स्रोतहरू के हुन सक्छन् त? भर्नाका स्रोत आन्तरिक स्रोत भन्नाले कसरी आन्तरिक माध्यमबाट सङ्गठनको आन्तरिक प्रणालीबाट कसरी चाहिँ रिक्त पदमा हामीले फुलफिल गर्छौँ भन्ने कुराहरू चाहिँ यसले चाहिँ भर्नाको आन्तरिक स्रोतले बताउँछ। मूलभूत रूपमा भर्नाका आन्तरिक स्रोतमा सरुवा, बढुवा, काज, त्यस्तै कायम मुकायम, निमित्त, त्यस्तै कार्य परिवर्तन पर्छ है। अब स्रोतहरूमा जाउँ। कहिलेकाहीँ यसलाई आन्तरिक स्रोत र बाह्य स्रोतका सबल पक्ष र दुर्बल पक्ष भनेर पनि सोधेको हुनसक्छ है, सोध्न सक्छ। त्यही भएर हेरेँ स्रोत आन्तरिक बाह्य। आन्तरिक स्रोतमा के परे? सरुवा, बढुवा, काज, कायम मुकायम है। सरुवा, यो लाइट अफ गर्नुहोस् त, त्यो लाइट चाहिँ
फ्ल्यास है सरुवा बलुवा काज कामु कायम भन्छ होइन निमित्त त्यो पनि एउटा आन्तरिक स्रोत नै हो। त्यस्तै कार्य परिवर्तन यस्ता चाहिँ आन्तरिक स्रोत छन्। अनि बाह्य स्रोत चाहिँ के हो त? बाह्य स्रोत भनेको मूलत इम्प्लोइमेन्ट एजेन्सी भन्छ है। कर्मचारी हायर गर्नको लागि विभिन्न एजेन्सीहरू दर्ता भएका हुन्छन् एजेन्सी। त्यस्तै शैक्षिक संस्था है। त्यस्तै व्यवस्थापक पनि माध्यम स्रोत हो। व्यवस्थापकले आफै पनि ल्याउन सक्छ। निजी क्षेत्रमा म्यानेजरहरूले आफै पनि हायर गरेका हुन्छ। त्यही भएर यस्ता कुराहरू। त्यस्तै इमेल इन्टरनेट है। अहिले यो इमेल इन्टरनेट पनि बाह्य स्रोतको सबैभन्दा प्रभावकारी माध्यम बन्दै गएको छ है। विद्युतीय सेवा अथवा विद्युतीय शासन पनि बाह्य स्रोतमा पर्छ। अब यसका सबल र दुर्बल पक्ष हेरौँ है। अर्को हिसाबमा तपाईँले के बुझ्न सक्नुहुन्छ भने आन्तरिक स्रोतको सबल पक्ष बाह्य स्रोतको दुर्बल पक्ष हो है। त्यही भएर हामीले एउटाको सबल पक्ष र दुर्बल पक्ष हेऱ्यौँ भने दुवैलाई पुग्छ। आन्तरिक स्रोतबाट के फाइदा हुन्छ सङ्गठनलाई भन्ने कुराहरू चाहिँ सबल पक्ष हेर्छ। हामीले भर्ना गर्दा आन्तरिक रूपमा भर्ना गऱ्यौँ, आन्तरिक रूपमा चाहिँ रिक्त पदको फुलफिल गऱ्यौँ भने हामीलाई के फाइदा हुन्छ भन्ने पार्ट सबल पक्ष हो। यो आन्तरिक स्रोतबाट भर्ना लिँदाखेरि सङ्गठनलाई चाहिँ मूलत है समायोजन गर्न सजिलो हुन्छ। भनेको एडप्ट गर्न सक्छ उसले चाहिँ सङ्गठनको वातावरणसँग पहिले भिजिसकेको हुन्छ उसलाई एडप्ट गर्न गाह्रो हुँदैन। त्यही भएर यसलाई चाहिँ समायोजनमा सहजता त्यस्तै मनोबलमा वृद्धि। किनकि उसलाई के अपेक्षा हुन्छ म भविष्यमा मेरो बढ आउँदैछ, म यो ठाउँमा जाँदैछु भनेपछि मान्छे मनोबल हुन्छ, उत्प्रेरित हुन्छ कामप्रति, मनोबलमा अभिवृद्धि, मनोबल वृद्धि, मनोबल बढ्छ। तेस्रोमा अर्कोमा चाहिँ हामीले उल्लेख गर्दा लागत न्यूनीकरण है। तालिम दिनु पर्दैन, त्यसलाई प्रशिक्षण दिनु पर्दैन। यस्तो कारणले गर्दाखेरि लागतमा न्यूनीकरण हुन्छ। लागतमा न्यूनीकरण कार्य सम्पादनमा अभिवृद्धि। अब मान्छेले अहिलेबाटै बढी काम गर्न थाल्छ। कार्य सम्पादनको आधारमा बढुवा हुन्छ भन्ने प्रावधान आयो भने मान्छेले अहिलेबाट काम गर्न सक्छ। त्यही भएर पर्फर्मेन्समा इम्प्रुभमेन्ट भन्छ है। कार्य सम्पादनमा अभिवृद्धि। कार्य सम्पादनमा अभिवृद्धि भन्ने सबल पक्ष। अब दुर्बल पक्ष के होला नि? अब यति कुरा विचार गर्नुहोस्। यो आन्तरिक भर्नाको सबल पक्ष, बाह्य भर्नाको दुर्बल पक्ष भन्छ। यसको चाहिँ बेफाइदा के छ नि त है। यसको दायरा एकदम सीमित छ। भनेको बाहिरलाई चाहिँ ल्याउनै खोज्दैन यसले, भित्रकै मात्र सीमित दायरा दुर्बल पक्ष है। सीमित दायरा त्यस्तै अर्को भनेको नवप्रवर्तनलाई चाहिँ यसले बेवास्ता गर्छ है। नवप्रवर्तन भनेको इनोभेसन है। केही कुरा चेन्ज गर्न खोजे इनोभेसनलाई चाहिँ यसले इग्नोर गर्छ। नवप्रवर्तनलाई वास्ता नगर्नु, बेवास्ता, नवप्रवर्तनको बेवास्ता। त्यस्तै परिवर्तनलाई आत्मसात गर्न नसक्नु है। परिवर्तनलाई आत्मसात गर्न नसक्नु। है नयाँ प्रवृत्तिको आत्मसात नगर्नु, परिवर्तनलाई आत्मसात नगर्नु यसका दुर्बल पक्ष हुन्। बाह्यको चाहिँ यसैको ठिक्क उल्टो। अब बाह्यको सबल पक्ष भन्यो भने दायरा फराकिलो बनाउँछ, नवप्रवर्तनलाई चाहिँ यसले बढावा दिन्छ है। त्यस्तै परिवर्तन अनुकूलता छ यो है। त्यस्तै कुराहरूले हुन्छ भने दुर्बल पक्षमा चाहिँ समायोजन गर्न गाह्रो, लागतमा
वृद्धि होइन, त्यस्तै तालिम र प्रशिक्षण दिनुपर्ने भएकोले लागतमा बढ्ने, त्यस्तै उत्प्रेरित मनोबल बढ्दैन, त्यहाँ सङ्गठनमा भएका व्यक्तिहरूको मनोबल बढ्दैन। यो चाहिँ आन्तरिक र बाह्य पक्षको विषयमा हामी भर्नाको बारेमा कुरा गऱ्यौँ। कहिलेकाहीँ आइहाल्न सक्छ भन्ने हिसाबले मैले भर्नाको जोड गरेँ। हामी अहिलेसम्म पनि प्राप्तिमै छौँ। प्राप्तिभित्रको तेस्रो चरण भर्नामा छौँ। भर्नापछि अर्को पाठ भनेको छनौट। छनौट भनेको है, छनौट भनेको योग्य दरखास्त दिने योग्य उम्मेदवारहरूमध्येबाट उत्कृष्टलाई छान्ने प्रक्रिया है। योग्य उम्मेदवारहरूमध्येबाट उत्कृष्ट छान्ने प्रक्रिया छनौट हो है। योग्य उम्मेदवार जस्तो यसको आधार चाहिँ भर्ना हो है। छनौटको आधार भर्ना। योग्य उम्मेदवारहरूमध्येबाट उत्कृष्ट छान्ने प्रक्रिया, उत्कृष्ट छान्ने प्रक्रिया हो है। अब छनौट, प्रभावकारी छनौटका केही गुणहरू हुन्छन् है। छनौट हुनलाई चाहिँ के हुनुपर्छ? प्रभावकारी छनौटका केही गुण हुन सक्छन्। प्रभावकारी छनौटको लागि है सबैभन्दा पहिलो भनेको कार्य विशिष्टीकरण स्पष्ट, कार्य विशिष्टीकरण र कार्य विवरण स्पष्ट हुनुपर्छ है। क्लियरली डिफाइन्ड जब स्पेसिफिकेसन एन्ड जब डिस्क्रिप्सन है। प्रभावकारी छनौटका गुणहरू उल्लेख गर्नुहोस् भनेर आइहाल्यो भने गुणहरू प्रभावकारी छनौटका गुणहरू। छनौट कसरी हुन्छ भनेर सोध्न सक्छ। एउटा चाहिँ क्लियरली डिफाइन्ड जब डिस्क्रिप्सन एन्ड स्पेसिफिकेसन भनेको कार्य विवरण र कार्य विशिष्टीकरण स्पष्ट हुनु पर्यो एउटा। दोस्रोमा चाहिँ लार्ज पुल अफ सेरिज भनेर भन्छ, भनेको सेलेक्सन, यो छनौटका आधारहरू, छनौट गर्ने जुन स्टेपहरू छन्, छनौटका चरणहरू हुन्छन्, त्यो धेरै हुनुपर्छ है। छनौटका धेरै चरणहरू हुनु पर्यो, अधिकतम चरणहरू है। छनौटका चरणहरू अधिकतम हुनु, त्यसले गर्दाखेरि एकदम उत्कृष्ट छनौट गर्ने आधार तयार गर्छ है। धेरै अधिकतम छनौटका चरण भनेर लेख्नुहोस् है प्रभावकारी छनौटका गुणहरूमा। त्यस्तै अर्को भनेको लिगल पर्सपेक्टिभ अथवा कानुनी माध्यम अथवा नीतिगत व्यवस्था, विधिको शासन, विधि अनुसार चल्ने है। लिगल पर्सपेक्टिभ हुनु पर्यो। कसैलाई यो म्यानेजरले चाहेको भरमा है, व्यक्तिगत रिलेसनको भरमा आउने वातावरण हुनु भएन, लिगल पर्सपेक्टिभबाट आउनु पर्यो है। त्यस्तै अर्को गुण भनेको सिद्धान्त, निश्चित सिद्धान्तमा आधारित हुनु पर्यो है। निश्चित सिद्धान्त, प्रोसिड्युर है, अर्गनाइजेसन प्रोसिड्युरको आधारमा आउनु पर्यो भन्ने चाहिँ अर्को गुणहरू भयो है। त्यो चाहिँ तपाईँले विचार गर्नु। प्रभावकारी छनौटका गुणहरू भयो भने 4-5वटा चाहिँ मजाले लेख्न सक्नु पर्यो। क्लियरली डिफाइन्ड जब डिस्क्रिप्सन एन्ड स्पेसिफिकेसन, स्पष्ट व्यवस्था भएको हुनु पर्यो। कार्य विवरण र कार्य विश्लेषण। त्यस्तै प्रोसिड्युर, यो लामो हुनु पर्यो है। सेरिज अफ द स्टेप्स भन्छ है, यो छनौटका चरणहरू है अधिकतम हुनु पर्यो। त्यस्तै अर्को भनेको लिगल पर्सपेक्टिभ अथवा विधि अनुरूपको चाहिँ हुनु पर्यो त्यो सिस्टम है, विधिमा आधारित हुनु पर्यो। त्यही नै यो यस्तै कुराहरूलाई चाहिँ मूलभूत रूपमा लेख्न सकिन्छ। छनौट भनेको यही हो। छनौटका चरणहरू के छन् त? छनौटका चरणहरू के हुन् भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। छनौटका चरणहरू भनेको मूलतः सुरुमा दरखास्त, यो भर्ना भनेको दरखास्त फारम दिनेसम्मको कार्य पर्छ। तर चरण यो छनौट भनेको त्यसपछिको दरखास्त फारमको मूल्याङ्कन, दरखास्त फारम मूल्याङ्कन र विश्लेषण। मूल्याङ्कन भने इभ्यालुएसन अफ द फर्म। त्यसपछि भनेको प्रारम्भिक अन्तर्वार्ता है, प्रारम्भिक अन्तर्वार्ता। अर्को भनेको त्यसपछि हामी लिखित परीक्षा सञ्चालन, लिखित परीक्षा है। यो सुरुमा दरखास्त फारम मूल्याङ्कन हुन्छ,
प्रारम्भिक अन्तर्वार्ता, लिखित परीक्षा सञ्चालन, त्यस्तै छनौट अन्तर्वार्ता है, यो चाहिँ मेन डिसिजन दिने अन्तर्वार्ता हो। यो सबैभन्दा महत्त्वपूर्ण भनेको लिखित परीक्षा र छनौट अन्तर्वार्ता हुन्छन् है। त्यस्तै अर्को भनेको पृष्ठभूमि विश्लेषण है, रेफरेन्स चेक। यसको पृष्ठभूमि कस्तो रहेछ भनेर पृष्ठभूमि चाहिँ विश्लेषण गरिन्छ। त्यस्तै शारीरिक परीक्षा, फिजिकल एक्जामिनेसन, शारीरिक परीक्षा, अन्तिममा चाहिँ छनौटको निर्णय। यसका चरणहरू, छनौटका चरणहरू मैले फेरि भन्छु। दरखास्त फारमको मूल्याङ्कन है, दरखास्त फारमको मूल्याङ्कन, प्रारम्भिक अन्तर्वार्ता, त्यस्तै लिखित परीक्षा सञ्चालन है, छनौट अन्तर्वार्ता, पृष्ठभूमि विश्लेषण, शारीरिक परीक्षा र छनौटको निर्णय। छनौटको निर्णय भनेको एउटो लिने हुनसक्छ, एउटो वैकल्पिकको रूपमा राख्ने हुन्छ, अनि अर्को चाहिँ त्यो सेलेक्ट नभएको डिसिजन दिन्छ, हायर, फायर अर वेट लिस्ट भनेर भन्छ है। छनौटको निर्णयमा यिन चाहिँ छनौटका चरणहरू भए। अब अर्को अन्तिम, यो प्राप्तिभित्रको अन्तिममा चाहिँ पदस्थापन र सामाजिकीकरण भनेको छ। पदस्थापन र सामाजिकीकरण। छनौट भएर आएको कर्मचारी, अब जुन छनौट भएपछि त्यो कर्मचारी भन्छ, कर्मचारीलाई अर्गनाइजेसनसँग आबद्ध गर्ने कामहरू है। सुरुमा चाहिँ त्यसलाई ओरिएन्टेसन दिने, तालिम दिनुपर्ने हुनसक्छ, प्रशिक्षण दिने कार्यहरू हुनसक्छन् है, विभिन्न त्यसको विकास गर्ने कार्यहरू हुनसक्छन्। त्यो पदस्थापन र सामाजिक। पदस्थापन भनेको उपयुक्त स्थानमा जुन कार्य जिम्मेवारी दिने कार्य हो है, त्यसलाई चाहिँ जिम्मेवार बनाउने कार्य चाहिँ पदस्थापन हो। भने सामाजिक भनेको अर्गनाइजेसनको संस्कृति, चालचलन र प्रणाली अनुरूप कर्मचारीलाई कार्य गर्ने वातावरण सिर्जना गर्ने है। के गर्न हुन्छ, के गर्न हुँदैन, डज एन्ड डन्ट इन द अर्गनाइजेसन, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने हो। त्यस्तै एडप्टेसन, समायोजन गर्ने कार्य, अर्गनाइजेसनसँग, सङ्गठनसँग समायोजन गर्ने कार्य पनि यसमा पर्छ। यो मूलतः पदस्थापन र सामाजिकरण। अब चाहिँ हामीले प्राप्तिभित्र के कार्य गरिन्छ भन्यो भने पनि लेख्न सहज हुनु पऱ्यो है, सही नै भित्र रहेर लेख्नु पऱ्यो। मानव स्रोतको प्रभावकारी योजना तयार गर्नलाई कार्य विशिष्टीकरण र कार्य विवरण बनाउन, त्यस्तै रिक्त पदमा योग्यतम र उच्चतम व्यक्तिहरूको नियुक्ति गर्न है, उत्कृष्ट कर्मचारी सङ्गठनमा छान्नको लागि, त्यस्तै कर्मचारीलाई कार्य संस्कृति अनुरूप आबद्ध गर्नको लागि भनेर यो कार्यमा पनि आयो र प्राप्तिभित्रका कुराहरू पनि यिनै हुन्। अब हामी दोस्रो हाम्रो च्याप्टरमै भएअनुसार प्राप्तिपछि विकास, यो पनि दोस्रो फङ्सन हो है। दोस्रो फङ्सन र प्रोसेस पनि दोस्रो प्रोसेस। यो एचआरएमको प्रोसेसभित्रै दोस्रो प्रोसेसमा छौँ हामी। विकास, डेभलपमेन्ट। यो पहिला हामीले कर्मचारीलाई छान्ने गऱ्यौँ है, राइट म्यान इन राइट प्लेस इन राइट टाइम है, सही समयमा उपयुक्त कर्मचारीको सही ठाउँमा नियुक्त गरियो। अब चाहिँ हाम्रो विकास गर्नुपर्छ, त्यसको सक्षमता अभिवृद्धि गर्ने कार्य यसले समेट्छ है। कम्पिटेन्सी, इन्क्रिजिङ द कम्पिटेन्सी अफ द इम्प्लोइ अथवा ह्युमन रिसोर्स है, कम्पिटेन्सी बढाउने कार्य विकासले गर्छ। सक्षमता, कर्मचारीको सक्षमता बढाउने कार्य, कर्मचारीलाई सक्षम बनाउने कार्य। यसले चाहिँ मूलतः कर्मचारी विभिन्न ब्याकग्राउन्डबाट आएको हुनसक्छ, उसको एक्सपिरियन्स, पुरानो एक्सपिरियन्स हुनसक्छ, तर त्यसले यो सङ्गठनमा उत्पादकत्व बढाउनलाई भूमिका नखेल्न सक्छ, त्यसले अपर्याप्त हुनसक्छ। अब यो सक्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसले गर्दाखेरि भविष्यमा अर्गनाइजेसनको वातावरण अनुकूल हुने गरी चाहिँ कार्य गर्न सक्ने बनाउने कार्य चाहिँ यसले गर्छ है। विकास सक्षमता अभिवृद्धिसँग सम्बन्धित रहन्छ।
यसमा मूलत के कसरी चाहिँ सक्षम बनाउन सकिन्छ त कर्मचारीलाई भन्ने कुराहरू हेर्नु पर्यो। यसमा मूलत मानवीय स्रोतलाई तालिम र प्रशिक्षणको व्यवस्था, तालिम एवं प्रशिक्षण है, मानवीय स्रोतलाई तालिम र प्रशिक्षण दिने, त्यसलाई चाहिँ काम गर्न योग्य बनाउने, तालिम र प्रशिक्षण प्रदान गर्ने है। तालिम र प्रशिक्षण भनेको के हो त? तालिम र प्रशिक्षण अथवा तालिम मात्र भनौँ, तालिमले चाहिँ मूलतः नलेज, स्किल्स र एबिलिटी बढाउने काम गर्छ। भनेको ज्ञान, सिप र सक्षमता अथवा एबिलिटी बढाउने कार्य है। तालिमले चाहिँ नलेज, स्किल एन्ड एबिलिटी बढाउने कार्य गर्छ। भनेको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्छ है। ज्ञान, सिप र क्षमता बढाउने कार्य चाहिँ यसले गर्छ है। तालिम भनेको नर्मली यो तालिम सर्ट टर्मको हुन्छ है, कम समयको हुन्छ। व्यवस्थापनले लोअर लेभलका स्टाफलाई प्रदान गरिन्छ तालिम र प्रशिक्षण। अब अर्को पार्ट भनेको व्यवस्थापन, यो विकास अन्तर्गतै अर्को पार्ट भनेको यो एउटा भयो। दोस्रोमा चाहिँ हामीले गर्छौँ व्यवस्थापन विकास, म्यानेजमेन्ट डेभलपमेन्ट। व्यवस्थापन विकास, म्यानेजमेन्ट डेभलपमेन्ट भनेको म्यानेजर लेभल, व्यवस्थापकीय तहमा रहेका जुन मानवीय स्रोतहरू हुन्छन् त्यसको सक्षमता अभिवृद्धि गर्ने कार्य। अब यो लेभललाई चाहिँ यो एबिलिटी, टेक्निकल एबिलिटी, अब प्राविधिक नलेज भन्दा पनि तिनीहरूलाई बढी चाहिने भनेको कन्सेप्चुअल है, कन्सेप्चुअल, इन्टरपर्सनल एन्ड डिसिजन मेकिङ र डिसिजन मेकिङ, यो चाहिँ स्किल बढाउने कार्य गर्छ। भनेको सुरुमा चाहिँ विश्लेषणात्मक, अन्तर्वैयक्तिक तथा निर्णय निर्माण गर्ने सिप चाहिँ यसले विकास गर्छ। व्यवस्थापन विकासले अन्तर्वैयक्तिक है, त्यस्तै निर्णय निर्माण कार्य कसरी गर्ने तथा अवधारणात्मक रूपमा है विश्लेषणात्मक सिप तथा क्षमता अभिवृद्धि गर्ने कार्य गर्छ। अब ट्रेनिङ र यसमा व्यवस्थापन विकासमा फरक के रहेछ? ट्रेनिङ तल्लो लेभललाई, नर्मल्ली लोअर लेभललाई प्रदान गरिन्छ। ट्रेनिङले नलेज, स्किल र एबिलिटी, ज्ञान, सिप तथा क्षमता अभिवृद्धि गर्ने गर्छ। त्यस्तै व्यवस्थापन विकास यो चाहिँ माथिल्लो लेभलको म्यानेजरलाई प्रदान गरिन्छ, व्यवस्थापनलाई प्रदान गरिन्छ है। यसले चाहिँ कन्सेप्चुअल, इन्टरपर्सनल र डिसिजन मेकिङ स्किल बढाउने कार्य गर्छ है। निर्णय निर्माण कसरी गर्ने हो, त्यस्तै अन्तर्वैयक्तिक रिलेसन कसरी कायम गर्ने है, कम्युनिकेसन कसरी डेभलप गर्ने हो, त्यस्तै कन्सेप्ट अवधारणात्मक रूपमा सिप, अवधारणात्मक सिप कस्तो चाहिँ डेभलप गर्ने भन्ने कुराहरू, एनालाइटिकल स्किल है, कसरी विश्लेषण गर्ने, यस्ता कुराहरू चाहिँ व्यवस्थापन विकासले गर्छ। अर्को पार्ट विकासभित्र नै छौँ हामी। अर्को पार्ट भनेको वृत्ति विकास है। वृत्ति विकासभित्र वृत्ति विकास योजना र कार्यान्वयन है। वृत्ति विकासमा चाहिँ वृत्ति विकास योजना र वृत्ति विकास योजना यो कार्यान्वयन गर्ने गर्छ। वृत्ति विकास भनेको मूलतः भविष्यमा है कुनै पनि पदमा रहेको व्यक्तिलाई भविष्यको लागि, भविष्यको आधार सुनिश्चितता गर्ने है, भविष्यमा उच्चतम सफलता हासिल गर्ने कार्य वृत्ति विकास हो है। कुनै पदमा रहेको व्यक्ति अथवा कर्मचारीले भविष्यमा उच्चतम सफलता प्राप्त गर्नु नै वृत्ति विकास हो है। त्यसलाई चाहिँ भविष्यमा कस्तो बनाउने सङ्गठन संरचना अथवा वृद्धि कसरी जाने हो है, कसरी प्रमोसनका प्रावधानहरू के छन् भन्ने योजना तर्जुमा गरी कार्यान्वयनसम्मका क्रियाकलाप यसमा पर्छन्। यसले यो वृत्ति विकासले पनि सक्षमता अभिवृद्धि गराउनलाई भूमिका निर्वाह गर्छ है। त्यो पाठहरू परे है मार्कर। अब चाहिँ हामी यस्तै अर्को सङ्गठनात्मक विकास भन्ने पनि छ, त्यस्तै साइकोलोजिकल कुराहरू पनि है पर्छन् यसमा। मूलतः यसमा 2-3 वटा 3-4 वटा
लेख्दा हुन्छ। तपाईँले सङ्गठनात्मक विकास पनि यसैभित्र पर्छ है। सङ्गठनात्मक विकास, सङ्गठनात्मक विकासले चाहिँ खास गरी सङ्गठनको उद्देश्य प्राप्तिमा स्रोत साधनको प्रभावकारी र मितव्ययी उपयोग कसरी गर्ने भन्ने बारेमा जोड दिन्छ। यो पनि सङ्गठनात्मक विकासभित्र पनि यिनै तालिम र प्रशिक्षण त्यस्तै व्यवस्थापन विकासका कुराहरू पनि आउँछन् है। यो चाहिँ हामी अहिले विकासभित्र छौँ। मूलभूत विकास भन्दा बित्तिकै तपाईँले कसरी सक्षम बनाउने भन्ने क्रियाकलापहरू पर्छन् भन्नेतिर हामीले चाहिँ विचार गर्नु पर्यो है। अब चाहिँ हामी अर्को जाउँ, प्राप्ति विकास सकियो, उपयोग है, युटिलाइजेसन, उपयोग कार्य। उपयोग भनेको हेर्नुहोस् है, उपयुक्त व्यक्ति आयो, त्यसको सक्षमता अभिवृद्धि गर्यो, त्यसलाई चाहिँ अब युटिलाइज गर्ने है, त्यसलाई चाहिँ काम गर्न सक्ने अभिप्रेरित गर्ने कार्य है। उपयोगले चाहिँ अभिप्रेरित, कामप्रति अभिप्रेरित गर्ने कार्य उपयोग हो है। अभिप्रेरित गर्ने, अब अभिप्रेरित गर्ने माध्यमहरू के छन् त भनेको उपयोगका साधनहरू के हुन् त, कसरी उपयोग गरिन्छ, कार्य यसभित्र के कार्य गरिन्छ भन्नेतिर लागौँ। यसभित्र मूलतः उपयोग गर्नको लागि चाहिने भनेको सुरुमा उत्प्रेरणा, मोटिभेट गर्ने है। मोटिभेट कसरी गर्न सकिन्छ, मोटिभेट भनेको के हो त आखिर है। इट इज द एक्ट अफ इनर्जाइजिङ अर स्टिमुलेटिङ पिपुल फर हायर पर्फर्मेन्स है। यो भनेको उत्प्रेरणा भनेको साइकोलोजिकल क्वालिटी हो मान्छेको है। यो यसले चाहिँ मूलतः उत्पादकता बढाउनको लागि व्यक्तिमा उत्पादकता बढाउने सिपको विकास गर्ने, उत्पादकता बढाउनलाई के गर्नुपर्छ भन्ने कोलाई चाहिँ उत्प्रेरणा हो है। उत्प्रेरणाले है यसको चाहिँ मौद्रिक साधन, गैर मौद्रिक साधनहरू उपयोग गरेर उत्पादकता बढाउने कार्य गर्न सकिन्छ। गैर मौद्रिक साधन र मौद्रिक साधन, कतिलाई मोनिटरी फ्याक्टरले गर्दाखेरि मान्छे उत्प्रेरित हुन्छ, कति चाहिँ गैर अथवा नन मोनिटरी फ्याक्टर है। मोनिटरी फ्याक्टर अथवा मौद्रिक साधनहरू उत्पादनका उत्प्रेरणाका मौद्रिक साधनहरू के हुन सक्छन् त, तलब हुनसक्छ है, भत्ता हुनसक्छ, उपदान वा पेन्सन हुन्छन्, बिमाको व्यवस्था है। त्यस्ता कुराहरू चाहिँ मौद्रिक, जुन चाहिँ मोनिटरी है, पैसासँग रिलेटेड हुन्छ, त्यो चाहिँ मौद्रिक साधन भयो। अब गैर मौद्रिक साधनहरू के हुन् त, जिम्मेवारीता बढाउने, त्यस्तै आकर्षक पद है, सेक्रेटरीको व्यवस्था, पार्किङको स्पेस ठाउँ है, त्यस्तै फ्रिडम, काममा फ्रिडम हुनु है, स्वतन्त्रपूर्वक काम गर्ने वातावरणको सिर्जना, जिम्मेवारी, त्यसमा निर्णय निर्माणमा सहभागिता, यस्ता चाहिँ गैर मौद्रिक साधनहरू हुन्छन्। सङ्गठनले कस्तो किसिमको उत्प्रेरणा कर्मचारीलाई दिन सकियो भने पर्फर्मेन्स बढ्न सक्छ भनेर मूल्याङ्कन गर्नुपर्छ। उत्प्रेरणा भयो। अर्को चाहिँ उपयोगभित्रै अर्को भनेको कार्य सम्पादन मूल्याङ्कन। विभिन्न कार्यमा रहेको कर्मचारीको यथार्थ कार्य सम्पादनको यथार्थ आकलन गरी है, भर्ना, छनौट, विकास है, त्यस्तै प्रोत्साहनसँग आबद्ध गर्नु कार्य सम्पादन मूल्याङ्कन हो। भनेको कुनै स्थानमा रहेको कर्मचारीलाई है, उसले त्यो के बमोजिमको कार्य सही समयमा गरेको छ छैन भनेर रिभ्यू गर्ने, उसको इभ्यालुएसन गरी विभिन्न आबद्ध गर्ने। केमा आबद्ध, जस्तो बढुवामा आबद्ध गर्न सकिन्छ, प्रमोसनमा त्यसलाई लाने कि नलाने भन्नेसँग आबद्ध गर्न सकिन्छ, त्यस्तै प्रोत्साहन भत्ता दिने कि नदिने भन्नेसँग आबद्ध गर्ने। यो कुराहरू चाहिँ कार्य सम्पादन मूल्याङ्कन हो। कार्य सम्पादन मूल्याङ्कनले अभिप्रेरित गर्छ है। कार्यको आधारमा उसको मूल्याङ्कन गरियो है, त्यो अनुसार उसलाई चाहिँ भविष्यको लागि
क्वालिटी उसले चाहिँ भविष्यमा कसरी लाने अथवा सुविधाहरू कसरी दिने भन्ने व्यवस्थापन गरियो भने अभिप्रेत हुन्छ। प्रोत्साहन प्रणाली, प्रोत्साहन प्रणाली भनेको मूलभूत रूपमा तलब तथा प्रोत्साहन भन्दा लेख्दा नि हुन्छ। तलब सुविधा, आकर्षक तलब दिने, भत्ता, कार्य सम्पादनमा आधारित भत्ताको व्यवस्था, त्यस्तै बिदा है, त्यस्तै अन्य बिमाका कुराहरू है, उपदान, यस्ता कुराहरूले कार्यमा अभिप्रेरित गर्न सक्छ है। यी चाहिँ मूलभूत रूपमा उत्प्रेरणा हुन सके, कार्य सम्पादन मूल्याङ्कन, त्यस्तै प्रोत्साहन तथा तलब सुविधा, यस्ता यस्ता कुराहरू चाहिँ उपयोगका साधनमा आउँछन्। यसले चाहिँ मूलभूत रूपमा कसरी बढी पर्फर्मेन्स ल्याउन सकिन्छ ह्युमन रिसोर्सलाई भन्नेतिर जोड गर्छ। अब चाहिँ अन्तिम छ सम्भार। सम्भार भनेको के भन्दा रिटेन्सन, प्रोपर रिटेन्सन। टिकाइराख्ने कार्य, कर्मचारीलाई सङ्गठनमा टिकाइराख्ने है, भविष्यसम्म रहने गरी टिकाइराख्ने कार्य सम्भार। पहिला हामीले के गरियो, छनौट गरियो, विकास गरिन्छ, त्यसका अभिप्रेरित गरेपछि अब सधैँभरि कर्मचारी है दक्ष जनशक्तिलाई सङ्गठनमा टिकाइराख्नु सबैभन्दा बढी चुनौती हो। टिकाइराख्नलाई के गर्नुपर्छ भन्ने कार्यहरू चाहिँ अब हामीले यहाँ लेख्दैछौँ है। टिकाइराख्ने कार्यहरू चाहिँ के हुन सक्छन् भनेको प्रभावकारी श्रम सम्बन्ध, लेबर रिलेसनलाई प्रभावकारी बनाउने है, श्रम सम्बन्ध, रिलेसनलाई म्यानेजमेन्ट र लेबरको रिलेसनलाई प्रभावकारी बनाउने। कुनै बेला गुनासो आउन सक्छन् अथवा कुनै बेला द्वन्द्व हुनसक्छ है, त्यसलाई चाहिँ प्रभावकारी रूपमा द्वन्द्वलाई सकारात्मक रूपले लिने गरी होइन उत्पादकत्वमा वृद्धि हुने गरी चाहिँ श्रम सम्बन्ध कायम गर्नुपर्छ है। त्यस्तै गुनासो व्यवस्थापन, गुनासो सामान्य कुरा हो, तर सही समयमा गुनासो व्यवस्थापन हुन सकेन भने समग्र सङ्गठनको सफलता प्राप्तिमा यसले अवरोध गर्न सक्छ है। सही समयमा गुनासो व्यवस्थापन गर्न सकियो भने कर्मचारी उपयुक्त दक्ष जनशक्तिलाई सङ्गठनमा टिकाइराख्न पनि सकिन्छ। त्यस्तै अनुशासन र आचरण, है, सबै कर्मचारीलाई एउटै डिसिप्लिनरी म्यानर बनाउने है, आचार संहिता बनाउने, त्यस्तै आचार संहिता अनुकूल पालना गरेको नगरेको भनेर मूल्याङ्कन गर्ने क्रियाकलापहरू पनि गर्नुपर्छ है। कुनै चाहिँ जति बेला आए पनि हुने, जाँदा पनि हुने, अर्को चाहिँ बस्नुपर्ने व्यवस्था भयो भने त्यसले गर्दा मनोबल गिर्छ कर्मचारीको, त्यसले गर्दा टिकाइराख्न सकिँदैन। अनुशासन र आचरण, अनुशासन सम्बन्धमा जस्तो अब निजामती सेवा ऐनमा पनि अनुशासन र आचरण सम्बन्धी व्यवस्था छ, त्यसले यो पालना गर्न बाध्य बनाएको छ है। अब अर्को चाहिँ कर्मचारी कल्याणका कार्यक्रमहरू। कर्मचारी कल्याणका कार्यक्रमहरू भन्नाले प्रोत्साहनका अतिरिक्त कर्मचारीलाई व्यवस्था गरिएको सुविधाहरू पर्छन्। जस्तो क्यान्टिन फेसिलिटी हुन्छ है, सस्तो मूल्यमा क्यान्टिन फेसिलिटी हुन्छ। त्यस्तै ट्राभल फेसिलिटी अथवा बेला साधन स्रोत साधनको व्यवस्था हुन्छ। जस्तो कर्मचारीलाई अफिसको कार्यमा हिँड्नको लागि साधनको व्यवस्था गरेको हुनसक्छ है। निजामती सेवा लगायत अन्य सरकारी सेवामा पनि अफिसको कार्यको लागि विभिन्न कर्मचारीहरूलाई स्रोत साधनको व्यवस्था गरिएको हुन्छ। यसले गर्दा कर्मचारी कल्याणको कार्य हो है। त्यस्तै अन्य सेवा सुविधाहरू जोड्न सक्छन्। कसैको लागि क्वार्टरको फेसिलिटी हुनसक्छ है, त्यो पनि कर्मचारी कल्याणका कार्यक्रमहरू हुने है। त्यस्तै बिमाका कार्यक्रमहरू जुन प्रोत्साहनमा परेनन् तिनी सबै यही कार्यक्रममा पर्छन्, जसले गर्दा सङ्गठनमा टिकाइराख्ने आधार तयार गर्छ है। जस्तो क्वार्टर दिएको छ भने अन्त क्वार्टर पाइदिनु म त्यहीँ बस्छु भन्छ। यो चाहिँ माध्यमहरू हुन्।
मूलभूत रूपमा यिनै फोकस गरेर अब हामीले कार्यहरू लेख्दा पनि त्यसरी लेख्नु पर्यो है। कर्मचारीलाई सङ्गठनमा टिकाइराख्न है, किन कसरी गुनासो प्रभावकारी व्यवस्थापन गर्न, श्रम सम्बन्ध स्वच्छ र कार्य सम्पादनमा आबद्ध गराउन, श्रम सम्बन्धलाई अनुशासन र आचरणगत व्यवहार प्रस्तुत गर्न, यी चाहिँ भनेर हामीले यो धेरै पोइन्ट भन्छ। नभेर्नुहोस्, प्रत्येकका 3 4 5 4 5वटा बढ्ने भएर कार्यहरू पनि त्यसरी आबद्ध गर्नुहोस्। सकेसम्म कुनभित्र के कार्य गर्छ, प्राप्तिभित्र के कार्य गर्छ त्यसलाई छुट्याउने, विकास, उपयोग र सम्भार यसरी चाहिँ छुट्याएर लेख्दा राम्रो हुन्छ। त्यही नै हो। अब मानव स्रोत व्यवस्थापनमा अहिले नवीनतम अवधारणाहरू के आछन् त है, मोडर्न कन्सेप्टहरू के छन् भन्ने कुराहरू भन्ने पार्टमा डिस्कस गरौँ। अहिले चाहिँ मेन भनेको नवीनतम अवधारणा मोडर्न कन्सेप्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्न सक्यो है। त्यसलाई चाहिँ नवीनतम प्रवृत्ति है, मानव स्रोत व्यवस्थापनको नवीनतम प्रवृत्ति, यो चाहिँ मूलतः मानव स्रोत व्यवस्थापनको नवीनतम प्रवृत्ति भन्नाले अब चाहिँ के कन्सेप्टहरू आएको छन्, के चाहिँ गर्न सकिन्छ भनेको अहिले चाहिँ मूलतः तपाईँको ग्लोबलाइजेसन हुन सक्यो होइन, विश्वव्यापीकरणले एक देशको मानव स्रोत अन्य देश तथा ठाउँमा गएर है काम गर्न सक्ने वातावरण तयार गरेको छ है। WTO को सदस्यता, ILO को स्थापना है, इन्टरनेसनल लेबर युनियनसँगको अर्गनाइजेसनसँगको आबद्धता जस्ता कुराले गर्दा मानव स्रोतलाई विश्वव्यापीकरण अनुरूप कार्य गर्न सक्ने वातावरण तयार गरेको छ है। अर्को चाहिँ परिवर्तन, प्रविधिको विकास, प्रविधिको विकासले मानवीय स्रोतलाई उत्तिकै चुनौती पनि थपेको छ है। मानव स्रोतले भन्दा बढी छिटो, सजिलो, सहज रूपमा कार्य सम्पादन गर्न प्रविधिको विकास गरिएको छ। त्यसले गर्दा कसरी मानव स्रोतलाई चाहिँ प्रविधिसँग आबद्ध गर्ने है, यसलाई पनि अब कुनै ठाउँमा सहज रूपमा हुनसक्छ, कुनैमा असहज हुनसक्छ, त्यसलाई चाहिँ कसरी आबद्ध गर्ने भन्ने बाटो पनि अझै चुनौतीपूर्ण बन्दै गएको छ। नेपाल जस्तो डेभलपिङ कन्ट्रीको लागि यो चाहिँ तुरुन्त अवलम्बन गर्न चुनौतीपूर्ण पनि छ। अर्को द्वन्द्व व्यवस्थापन है। द्वन्द्व व्यवस्थापन भनेको बेमेल है, बेमेलको स्थिति हो। कर्मचारीहरूमा बेमेल बढ्दो छ। अब त्यसलाई चाहिँ सही कार्य सम्पादनसँग आबद्ध गर्न सकियो भने द्वन्द्वले सकारात्मक रिजल्ट निकाल्छ। त्यसलाई चाहिँ नकारात्मकतिर गयो भने समग्र संस्थाको स्थायित्वसँग पनि यसले नकारात्मक भूमिका खेल्न सक्छ है। स्थायित्वमा पनि यो डरलाग्दो चुनौती पैदा गर्न सक्ने देखिन्छ। अर्को आउटसोर्सिङ, रिक्रुटमेन्ट भनेको छ है। रिक्रुटमेन्ट भनेको विद्युतीय साधनमा आधारित विद्युतीय शासन अथवा विद्युतीय साधनको प्रयोग गरी भर्ना लिने प्रक्रिया है। यसले चाहिँ के भन्छ भनेको जस्तो अहिले लोकसेवा आयोगले अनलाइनबाट फारम भर्ने व्यवस्था गरेको छ। त्यो भनेको रिक्रुटमेन्ट हो है। यो नवीनतम प्रविधि हो। अहिले नेपालमा समेत यो अवलम्बन भएको छ भनेर बुझ्न सकिन्छ। त्यस्तै अन्य कुरो आउटसोर्सिङ है, निश्चित कार्यको लागि विभिन्न संस्थाहरूलाई जिम्मेवारी दिने है, कार्यलाई विभाजन गर्ने, निश्चित कार्य चाहिँ अन्य कुनै निकायबाट गर्ने व्यवस्था आउटसोर्सिङ। यो चाहिँ साह्रै अवलम्बन भएको छ है। यसले चाहिँ मूलतः यो आफ्नो काममा मात्रै फोकस गर्नको लागि संस्था तथा सङ्गठनलाई सहजता पुर्याएको छ। आउटसोर्सिङ पनि यो नवीनतम प्रविधि अन्तर्गत नै पर्छ। अर्को अझै अहिले आएको छु कार्यक्षेत्र विविधता है। क्षेत्रगत विविधता भनेर क्षेत्रगत विविधता व्यवस्थापन यो अहिलेको मोडर्नमा ठुल्ठुला अर्गनाइजेसनदेखि सानो अर्गनाइजेसनलाई पनि ठुलो च्यालेन्जिङ ग्रुपमा रहेको छ। जस्तो
अफ्रिकामा काम गरेको व्यक्ति अथवा मानवीय स्रोत नेपालमा आएर काम गर्न कसरी एडजस्ट गर्न सक्छ, त्यसलाई कसरी एडजस्ट गर्ने, त्यो चाहिँ मूलभूत चुनौतीको रूपमा रहेको छ है। वर्कफोर्स डाइभर्सिटी है, कुन ब्याकग्राउन्डबाट आएको हुन्छ त्यसलाई चाहिँ वातावरण अनुकूल पारेर एडजस्ट गर्ने कुरा चाहिँ क्षेत्रगत विविधताको व्यवस्थापन, यो चुनौतीको रूपमा रहेको छ। यो नवीनतम अवधारणा पनि हो। यस्ता चुनौतीहरू मूलभूत रूपमा नवीनतम प्रवृत्तिको रूपमा तपाईँले लेख्न सक्नुहुन्छ। अब नेपालको स्थिति के छ, समस्या के हुन् है र वर्तमान स्थिति के छ सँगै जाउँ। म यसबाट तपाईँलाई संस्थागत व्यवस्थाहरू भन्यो भने संस्थागत रूपमा मूलभूत रूपमा सामान्य प्रशासन मन्त्रालय छ, लोकसेवा आयोग भर्ना, छनौट तथा बौडुवाको प्रोसेसमा पनि लोकसेवा आयोगको भूमिका रहन्छ भनेर लोकसेवा आयोगलाई लेख्न सकिन्छ। त्यस्तै विकासको हदमा है विभिन्न प्रशिक्षण केन्द्रहरू छन्, जस्तो नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान भनेको स्टाफ कलेज ट्रेनिङको लागि, त्यस्तै कर्मचारी प्रशिक्षण प्रतिष्ठान केन्द्र, त्यस्तै न्याय प्रशासन तालिम केन्द्र लगायत विश्वविद्यालय तथा अन्य संस्थाहरूमा समेत तालिम केन्द्रहरूको व्यवस्था छ है। ती चाहिँ संस्थागत व्यवस्थामा लेख्न सकिन्छ। त्यस्तै नीतिगत व्यवस्थामा संविधानको नीतिमा उल्लेख भएअनुसार संविधानको राष्ट्रिय एकता तथा आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पनि जनशक्तिको विकास गर्ने कुराहरू उल्लेख छ। त्यस्तै 15औँ योजनाको आधारपत्रमा है त्यसले चाहिँ मूलतः जनशक्तिलाई माग र आपूर्ति बिचको व्यवस्थापन गर्ने कुराहरूलाई जोड दिएको छ। जनशक्तिको माग र आपूर्ति व्यवस्थापन गर्ने कुराहरूमा यो 15औँ योजनाको नीतिले जोड दिएको छ भने अहिलेको बजेटमा समेत है सिभिल सर्भेन्टको चाहिँ यो मानवीय स्रोतलाई चाहिँ व्यवस्थापन गर्ने बारेमा बजेटमा समेत प्राथमिकता दिएको छ। बजेट, योजना र नीति, त्यति तिनवटा कुराहरूलाई चाहिँ संविधानको नीति, बजेट र योजनाको कुराहरू चाहिँ जोड्नुपर्ने हुन्छ हामीले है। अब वर्तमान अवस्था के छ भनेर लागौँ। अवस्थाहरू उल्लेख गर्दा या समस्या उल्लेख गर्दा प्राप्तिभित्रको के छ, प्राप्तिमा के छ, प्राप्ति पक्षमा सबल पक्ष के छ भन्नेमा जाउँ। सबल पक्ष र दुर्बल पक्ष भनेपछि समस्या र समाधान दुईटै पार्ट आउँछ। दुर्बल पक्ष भनेपछि समस्या, सबल पक्ष भनेको लोकसेवा आयोगले है मेन भनेको योग्यता प्रणालीको अवलम्बन छ नेपालमा है। योग्यता मेरिट बेस्ड सिस्टममा योग्यता प्रणाली अवलम्बन नेपालमा सबल पक्ष। प्राप्तिबाट जाँदैछु सजिलो हुन्छ सबैको। हामीले सबल पक्ष र दुर्बल पक्ष हेरेर जाँदा भने लेख्न धेरै पार्टमा लेख्न सकिन्छ। प्राप्ति, विकास, उपयोग र सम्भार गरेर चावडै पार्टको सबल र दुर्बल पक्ष हामी हेर्दैछौँ है। त्यस्तै लोकसेवा आयोगले जस्तो योग्यता प्रणालीले अवलम्बन गराएको छ। पाठ्यक्रममा परिमार्जन हुँदैछ, पाठ्यक्रममा परिमार्जन र नवीनतम हुँदैछ है। त्यस्तै विद्युतीय भर्ना प्रक्रिया अवलम्बन है भनेको ई रिक्रुटमेन्ट प्रणाली है। तपाईँले अनलाइनबाटै भर्नाको लागि दरखास्त दिन सक्नुहुन्छ, जुनसुकै ठाउँबाट पनि भर्नाको लागि आवेदन दिन सकिन्छ है। त्यो चाहिँ नेपालको चाहिँ सबल पक्ष, प्राप्तिमा चाहिँ सबल पक्ष के छ भन्ने पार्टमा भयो। अब यसमा दुर्बल पक्ष हेरौँ। दुर्बल पक्ष भनेको उम्दा तथा उत्कृष्टलाई आकर्षण गर्न सकेको छैन, उत्कृष्टलाई आकर्षण गर्न नसक्नु, आकर्षण नहुनु, उत्कृष्ट विद्यार्थी तथा उत्कृष्ट उम्मेदवारहरू नेपालमै बस्दैनन्। त्यसलाई चाहिँ कसरी आकर्षण गर्नु, यो चाहिँ दुर्बल पक्ष, त्यसलाई आकर्षण गर्न नसकिनु। समस्या भने पनि यही नै हो है। त्यस्तै पाठ्यक्रमहरू विश्वविद्यालयको पाठ्यक्रमसँग चाहिँ आबद्ध नहुनु अथवा मिल्ने गरी नहुनु, पाठ्यक्रमलाई समयानुकूल नहुनु, है। त्यस्तै अर्को पाठमा लोकसेवा आयोगले भर्ना तथा छनौटमा सबै सरकारी तथा सार्वजनिक निकायमा भर्नामा
भूमिका पुर्याउन नसक्नु। अब यस्तो के छ भन्दाखेरि लोकसेवा आयोगले खास गरी निजामती सेवाको चाहिँ छनौटमा भर्ना तथा छनौटमा पूर्ण भूमिका खेल्दछ है। लिखित परीक्षा सञ्चालन तथा अन्तर्वार्तामा भूमिका खेल्छ भने अन्य सार्वजनिक निकाय, विश्वविद्यालय, संस्थान अनि सबैको चाहिँ लिखित परीक्षा मात्र सञ्चालन गर्ने गर्छ। त्यही भएर सबै क्षेत्रमा आबद्ध गर्न नसक्नु है। लोकसेवा आयोगलाई सबै क्षेत्रमा आबद्ध गर्न नसकिनु, यो चाहिँ दुर्बल पक्ष प्राप्तिमा भयो। अब विकासमा के छ त? विकास सम्बन्धमा, डेभलपमेन्ट सम्बन्धमा सबल पक्ष के छन् नेपालमा? नियुक्त हुँदाको बखत तालिम, गोष्ठी, सेमिनारको व्यवस्था छ है। नियुक्त हुँदाको बखत है तालिमको व्यवस्था, विभिन्न स्थानमा गएर कार्य गर्न सक्ने है। विभिन्न स्थानमा गएर कार्य गर्न सक्ने व्यवस्था। निजामती सेवामा नियुक्त भयो भने विभिन्न स्थानमा गएर कार्य गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अगाडि अनुभव लिन सक्ने व्यवस्था छ। त्यस्तै अन्यको हिसाबमा भन्नुपर्दा गोष्ठी, सेमिनारमा सहभागिता हुन पाउने अवसर है, त्यो चाहिँ सबल पक्ष विकासको हदमा भयो भने यसमा दुर्बल पक्ष के छन् समस्या चाहिँ अपर्याप्त। तालिम चाहिँ अपर्याप्त, तालिम पर्याप्त छैनन् है। तालिम तथा प्रशिक्षण कार्यक्रम अपुग्दो छ। सुरुमा नियुक्त गर्दा तालिम दिन्छ, बिचमा तालिमतिर वास्ता हुँदैन र तालिम चाहिँ सैद्धान्तिक मात्र छन्, व्यावहारिक तालिम हुन नसक्नु। विकासका कार्यक्रमहरू व्यावहारिक हुन नसक्नु है। तालिममा पुरा सिद्धान्तहरूको बारेमा पढिन्छ, त्यो चाहिँ युटिलाइज हुँदैन, कार्य सम्पादनसँग युटिलाइज हुँदैन। त्यसले गर्दाखेरि कार्य सम्पादनको सक्षमता अभिवृद्धि गर्ने मूल उद्देश्य थियो, त्यो हुन सक्दैन है, त्यो कमी छ। त्यस्तै अन्य बाटोमा प्राथमिकतामा नपर्नु है। तालिम तथा प्रशिक्षणका कार्यक्रमहरू अथवा विकासलाई चाहिँ प्राथमिकतामा नपर्नु, यो चाहिँ दुर्बल पक्ष विकासमा हेरेँ। अब हामी उपयोग है, कसरी उपयोग सम्बन्धमा के छ त नेपालमा, कसरी उपयोग हुन्छ, सबल पक्ष र दुर्बल पक्ष हेर्दैछौँ। उपयोग सम्बन्धमा भएका सबल र दुर्बल पक्ष। उपयोग सबल के छन् भन्दा उपयोगमा हामीले मूलभूत रूपमा प्रोत्साहनका कुराहरू पढ्यौँ, उत्प्रेरणाका कुराहरू पढेथ्यौँ, त्यस्तै कार्य सम्पादन, मूल्याङ्कन लगायतका कुराहरू पढेथ्यौँ। कार्य सम्पादनको आधारमा मूल्याङ्कन हुन्छ। कार्य सम्पादन मूल्याङ्कन फारमको व्यवस्था, कार्य सम्पादन मूल्याङ्कन फारमको व्यवस्था है। त्यसको आधारमा बढुवा हुने कार्य सम्पादनको मूल्याङ्कनको व्यवस्था र सही आधारमा बढुवा हुन सक्ने प्रावधान राखिएको छ है। कार्य सम्पादनको आधारमा प्रमोसन हुन्छ है, एउटा निश्चित पर्सेन्ट छुट्याएको हुन्छ, त्यसको आधारमा प्रमोसन हुन सक्ने व्यवस्था छ। त्यस्तै है, त्यस्तै सहभागिता, विभिन्न कार्य क्षेत्रमा काम गर्न सक्ने, काम गर्ने वातावरण। निजामती सेवाको तपाईँले प्रशासनमा इफ जागिर गर्नुभएको छ भने विभिन्न क्षेत्रमा विभिन्न भूमिकामा कार्य गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि कार्य जिम्मेवारी अभिवृद्धि हुन्छ। त्यसले गर्दाखेरि गैर मौद्रिक उत्प्रेरणा हुने साधन हुन्छ है, उत्प्रेरणाको साधन तयार हुन्छ। यसमा चाहिँ मूलतः दुर्बल पक्षहरू अझ धेरै छन्। कहाँसम्मको आधारमा प्रोत्साहन, यो चाहिँ तलब
तथा अन्य सुविधा भनेर पनि सबल पक्ष राख्न सकिन्छ। तलब तथा अन्य सुविधा। त्यसै दुर्बल पक्षमा चाहिँ अपर्याप्त प्रोत्साहन है। प्रोत्साहन भनेको तलब तथा अन्य सुविधाहरू पर्याप्त छैनन्। त्यसले गर्दाखेरि जागिर छोडेर मान्छे अन्यत्र फिल्डमा जान सक्ने चान्स बढाएको छ। त्यस्तै कासम्मलाई कार्य सम्पादन मूल्याङ्कनलाई बढुवामा मात्र आबद्ध गर्नु, अन्य कतै युज हुँदैन। जस्तो त्यही आधारमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा प्रोत्साहन दिने व्यवस्था छैन है। त्यसलाई चाहिँ दण्ड पुरस्कारसँग आबद्ध गरिएको छैन। त्यसलाई खालि बढुवाको प्रायोजनको लागि मात्र राखिन्छ है। त्यस्तै यस्तै कुराहरूलाई लेख्न सक्छ। 2-3वटा कुराहरू भए पनि मूलभूत रूपमा उपयोगका कुराहरू यति नै हुन्। अब उपयोगपछि हाम्रो सम्भार अथवा टिकाइ राख्नलाई के गरिन्छ, के कस्ता कुराहरू आछन् त मूलभूत रूपमा। सम्भार सम्बन्धमा सबल पक्ष र दुर्बल पक्ष। सम्भार सम्बन्धमा भएका सबल र दुर्बल पक्षहरूको बारेमा हेरौँ। नेपालमा टिकाइ राख्नको लागि के छ है, वृत्ति विकासको व्यवस्था छ भनेको यसमा चाहिँ मूलतः श्रम ऐन तथा निजामती सेवा ऐन ऐनले श्रम सङ्गठनको व्यवस्था गरेको छ। श्रम सङ्गठनको व्यवस्था छ। त्यसले गर्दाखेरि श्रम सम्बन्ध कायम गर्नलाई सहायक बनाएको छ। अनुशासन र आचरणका व्यवस्था छन्। आचरणका व्यवस्थाहरू निजामती सेवा ऐनमा आचरणको व्यवस्था छ। के कार्य गर्नुहुन्छ हुँदैन भन्ने बारे व्यवस्था छ है। त्यस्तै कर्मचारी कल्याणका कार्यक्रमहरू पनि केही हदसम्म सञ्चालन छन्। गुनासो सुनुवाई गर्ने निकायको व्यवस्था है। कार्यालयमा गुनासो सुनुवाई गर्ने व्यक्ति को हो भनेर तोकिएको हुन्छ। गुनासो सुनुवाई गर्ने निकाय तथा व्यक्तिको व्यवस्था छ। अब यसमा दुर्बल पक्ष भनेको है, टिकाइ राख्नलाई कसरी छैन, अपर्याप्त सुविधा है। त्यस्तै अन्यभन्दा आचरणको पालना प्रभावकारी ढङ्गले हुन नसक्नु, आचरणको प्रभावकारी पालना हुन नसक्नु है। आचरणको व्यवस्था ऐन कानुनमा नीतिगतमा छ भने त्यसको पालना चाहिँ भएको छैन। त्यस्तै अन्यहरूमा तपाईँले अपर्याप्त सुविधाहरू भइ नै हाल्यो। अनि त्यस्तै सबल र दुर्बल पक्ष यति नै लेख्दाखेरि हुन्छ। किनकि तपाईँले 4 भागमा डिभिजन गरिसक्यो हुनुहुन्छ होइन। 4 भागमा डिभिजन लेखेपछि तपाईँलाई समय अनुसार लेख्नको लागि पर्याप्त हुन्छ है। यो वर्तमान अवस्था भन्दै गर्दा मैले 4 चरणमै कसरी लेख्ने है, जस्तो सुरुमा भर्नाका अथवा सुरुमा प्राप्तिमा के छन् सबल, दुर्बल, विकास, उपयोग र सम्भारमा सबल र दुर्बल पक्षको व्यवस्था नै। दुर्बल पक्ष भनेको समस्याहरू हुन्। त्यसलाई अन्य रूपमा पनि हामीले उल्लेख गर्नु, समस्याहरू धेरै छन् यहाँ। तपाईँले अन्य रूपमा पनि हेर्न सकिन्छ। जस्तो ट्रेनिङको व्यवस्थाहरूलाई राख्न सकियो। ट्रेनिङ इन सर्भिस ट्रेनिङ छ, तर त्यहाँ गएपछि इन सर्भिस ट्रेनिङको पक्ष कमजोर छ भनेर राख्न सकिन्छ। जब डिस्क्रिप्सन लागू गरिएको छ कार्य विवरण है, तर त्यसको कार्यान्वयन पक्ष कमजोर छ भनेर राख्न सकियो। धेरै पक्षहरूमा त्यस्तै अन्यमा मान्छेलाई मोटिभेट गर्न सकिएको छैन, उत्प्रेरित गर्न सकिएको छैन भन्ने योभन्दा अगाडिको जुन उपयोग पक्षमा राख्न सकिन्छ है, त्यसलाई चाहिँ
तपाईँहरूले डिल गर्नुभयो भने सजिलो हुन्छ। मैले सबल र दुर्बल पक्ष भनेको कारण पनि तपाईँलाई डिल गर्न सजिलो हुन्छ भन्ने हिसाबले हो। यहाँको केही कमेन्टहरू छन् भने मैले पढ्न चाहेँ। अन्तिममा नलेखेको साइट केतिर उभिएर गर्दा सजिलो हुन्थ्यो कि नि भनेर भन्नुभएको छ। तपाईँले अब लेख्नको लागि आज असहज भएर पनि मैले त्यो यतातिर फर्केँ, तपाईँहरूको सुझावलाई नै कार्यान्वयन गरिनेछ है। अब आजको लागि चाहिँ अलिक त्यो पर्याप्त रूपमा देख्न सक्नु भएन जस्तो लाग्यो। अब चाहिँ सुधार हुनेछ तुरुन्तै है। यसलाई चाहिँ अब भोलिको क्लासमा चाहिँ हामीले यसलाई चाहिँ सुधार गरेर लिएर जान्छौँ है। यसलाई भोलिबाट चाहिँ त्यस्तो नहुने प्रतिबद्धता जनाउँछौँ। आज चाहिँ प्राविधिक रूपमा हामीले गर्नु खोजे पनि त्यो सम्भव देखिएन। केही गुनासो छन् भने भन्नुहोस्, त्यसपछि हामी आजको क्लासलाई चाहिँ यही अन्त्य गर्नेछौँ। केही गुनासो छन् भने तपाईँले उल्लेख गर्नुहोस्। यस सम्बन्धमा यो मानव स्रोत व्यवस्थापन सम्बन्धमा कुनै तपाईँलाई नबुझेका कुरा र केही कमेन्टहरू छन् भने तपाईँले रिप्लाई गर्नुहोला। तपाईँको कमेन्ट सेक्सनमा लेख्नुहोला है। हामीले सम्बोधनको प्रयास गर्नेछौँ। आजको लागि चाहिँ मैले आफैले पनि म्यानेजमेन्टको तर्फबाट पनि यो जुन तपाईँलाई यो अवरोध हुन गयो, यो जुन प्रष्ट रूपमा देख्न सक्नु भएन, त्यसको लागि तपाईँलाई चाहिँ क्षमा प्रार्थी पनि छौँ हामी। अब चाहिँ त्यस्तो हुँदैन। राम्रोसँग क्वालिटेटिभ रूपमा तपाईँहरूलाई सहज चाहिँ वातावरणमा चाहिँ हामीले यो सेवा प्रदान गर्न खोज्नेछौँ। क्लास चाहिँ कति बजेबाट सुरु भएको भनेर लेख्नु भएको छ। क्लास हाम्रो टाइममै आज 6:35मा सुरु भएको थियो है। 6:30 बजे चाहिँ सधैँ क्लास सुरु हुन्छ। त्यही भएर रेगुलर रूपमा यही टाइममा आउनु होला है। त्यसो भयो भने सजिलो हुन्छ। भेरी गुड पर्फर्मेन्स सर भन्नुभएको छ, धेरै धन्यवाद। तपाईँहरूका यस्तै सुझाव सल्लाहहरू आयो भने अझै हामीले परिष्कृत ढङ्गले आउने प्रयास गर्नेछौँ। एचआरएमको कन्सेप्टमा चाहिँ जानुपर्दा है, हेर्नुहोस् है, हामीले आज पढेको कुराहरू मैले लास्टमा सर भने मैले यताबाट देख्नु भएन भनेर आज हामीले मानव स्रोत व्यवस्थापनको कन्सेप्ट के हो है, छुटेको चाहिँ के गर्नुपर्ने हो भनेर भन्नुभएको छ। आउँछ है यो भिडियो होइन। यो भिडियो पछि पनि तपाईँले यो सकिँदा बित्तिकै फेरि त्यही तपाईँले जुन लगइन गर्नुपर्छ त्यहाँ भिडियो भएर बस्छ है, त्यही हेर्नु होला। जस्तो आज हामीले पढेको मानव स्रोत व्यवस्थापनको कन्सेप्ट के हो चाहिँ, मानव स्रोत व्यवस्थापन, मानव स्रोत भनेको के हो, व्यवस्थापन भनेको के हो भनेर हेऱ्यौँ र उद्देश्य यसका अब्जेक्टिभहरू के छन् त भनेर हेऱ्यौँ। त्यस्तै यसको चाहिँ मानव स्रोत र कर्मचारी व्यवस्थापन, जुन परम्परागत रूपमा कर्मचारी व्यवस्थापन भन्ने चलन थियो, त्यो र योमा चाहिँ के फरक छ भनेर हेऱ्यौँ। पक्षहरू, यसका एस्पेक्टहरू, फङ्सन, यसका कार्यहरू र सिस्टम, एचआरएम सिस्टम भनेको के हो त्यसबाट लाग्यौँ। यो फङ्सनभित्र यिनी चारवटा कुराहरू आउने भएकाले यसको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ। प्राप्तिभित्र पनि अन्य सब पार्टहरू आउँछन्, त्यसलाई पनि हामीले उल्लेख गऱ्यौँ। यसले गर्दाखेरि प्राप्ति जस्तो कार्यहरू आएमा हामीले यसभित्रको पार्टहरूमा जान सक्यौँ र अन्तिममा हामीले अवस्था र समस्याहरू पनि यिनै चरणबाट, यसको सबल पक्ष, दुर्बल पक्ष, यसको सबल दुर्बल र चावडैको सबल दुर्बलबाट हेर्ने प्रयास गऱ्यौँ। त्यस्तो भएपछि लेखाइलाई नि उत्कृष्ट हुन्छ र हामीले धेरै पाठहरू लिन सकिन्छ है छुट्याएर लेख्दाखेरि भनेर हामीले त्यसरी हेऱ्यौँ। र नवीनतम प्रवृत्ति, अहिले चाहिँ आधुनिकतामा के कुराहरू चाहिँ योसँग सम्बन्धित कुराहरू आएको छन् भन्ने पाठमा पनि फोकस गऱ्यौँ। हामीले पिडिएफमा नोटहरू पनि दिन्छौँ र तपाईँले नबुझेको कुराहरू कमेन्ट गर्नुहोला। नोट पाउँछ कि पाउँदैन भन्नुभएको छ, पाउँछ, नोट मजाले पाउँछ, तपाईँले हेर्दै गर्नु होला होइन। अरू पनि क्लासहरू रेगुलर रूपमा चल्छन् है। क्लासको लागि दुविधा नहुनुहोस्, क्लासहरू रेगुलर रूपमा तपाईँलाई दिएको टाइममै चल्छन् र आगामी दिनमा अझै परिष्कृत ढङ्गले आउँछौँ हामी है। तपाईँले सुझाव सल्लाह दिँदै गर्नु होला। फेरि पनि छुटेको चाहिँ के गर्नुपर्ने भन्नुभएको छ, त्यो आइ नै हाल्छ। अब चाहिँ आजको लागि चाहिँ म यो सेसनबाट बिदा हुन्छु। आगामी दिनमा पनि भेट हुने नै छ। सुझाव सल्लाहको अपेक्षा पनि हजुरहरूसँगबाट गर्छौँ। आजको लागि धन्यवाद। थ्याङ्क यू भेरी मच यस्तो टाइम दिनुभएकोमा है। नमस्ते।